तपाईहरुले नटुक्याइकन कसरी मिल्छ मान्य सदस्यहरु? मैले यो विधि प्रक्रिया बुझिन। अरु विषय लिएर आउनु न। यो नटुक्याइकन प्रतिवेदन बन्छ कसरी मलाई बुझाइदिनुस् तपाईलाई। म बुझाउँछु। हामी आज के आज गराउँथे के यो ग्यारेन्टी जान त्यो पनि हामी थाहा हुनु पर्यो। अन्यथा नमान्नु होला, नामै भन्नु पर्ने हो भन्ने कि पोहोर साल अमरेश मान्नीज्यू आफैले पनि के भन्नु भएको थियो भन्दाखेरि यो अब समिति के अरे हाउसमा नगइकन राजनीतिक सहमति हुँदैन, अब ती पठाउने ती गर्ने भनेर त अमरेश मान्नीज्यू आफैले पनि भन्नुभएको हो नि त। कुनै गर्ने हो भने म त्यसरी कुरा गर्न चाहन्छु। एक वर्ष भइसक्यो, अब एक दिन पछाडि भने एक वर्ष आइयो, त्यसले गर्दा अब यो यसमा फरक मत छ भने डेमोक्रेटिक हिसाबबाट जाउँ मैले भने किन एउटा लोकतन्त्रको सुन्दरता पनि हो, आफ्नो मत प्रकट गरौँ, नभए टोटल डिसेन्ट लेखौँ, यसमा एउटा चाहिँ निर्णय गरेर जाउँ भन्ने मेरो चाहिँ व्यक्तिगत। तर होइन अब मान्यजीहरूको एक दिनमा चाहिँ नि हुन्छ भन्ने खालको कुरो हो भने फेरि होइन भन्ने कुरो नि भएन। तर आजको प्रोडक्टिभिटी केही नहुने भने तपाईँहरूले भत्ता नलिने गर्नु। एक दिनको समय आफै मागेका छौँ, हामीले पनि एक दिनको समय दिनुहोस्। हजुरको वचन चाहिँ गरेका छौँ हामीले, आज किन यो माग्नु पर्यो होइन? विवाह गर्न आएर नेपालमा बसोबास गर्छ भनेपछि र उसका सन्तान ऊ नागरिक नभएको कारणले उसको सन्तान भिक्टिम हुने स्थिति हुन्छ, उसको सन्तान चाहिँ अङ्गीकृतमा जानुपर्ने स्थिति हुन्छ भन्ने स्थितिलाई चाहिँ गम्भीरतापूर्वक लिउँ र उसको सन्तान चाहिँ कम्तीमा उसको सन्तान चाहिँ भिक्टिम हुन नदिने गरेर व्यवस्था गरौँ। त्यस्तो ठाउँमा 7 वर्षसम्म हाम्रो छोरीहरूले असाध्य असुरक्षित भएर बस्नुपर्ने अवस्था छ। हामी नेपाली बाबुआमा छोरीको चिन्ता गर्दैनौँ, अनि बुहारी ल्याउने बित्तिकै हाम्रो आफ्नो हुन्छ, आफ्नै छोरी जस्तो हुन्छ, माया गरिरहेछौँ। यो विषयमा चाहिँ पटक पटक चाहिँ सरकारको तर्फबाट सरकारको धारणा मैले राखिसकेको छु। अब सरकारले यो विधेयक ल्याएको छ, संशोधन विधेयक, सरकारको धारणा त्यही नै हो। अब यो हाम्रो थुप्रै हाम्रो महिला दिदीबहिनीहरू पनि अब विदेशी व्यक्तिसँग बिहे गरेको हाम्रो उदाहरणहरू थुप्रै छन्। यस्ता महिला दिदीबहिनीहरूबाट जन्मेको सन्तानको हकमा चाहिँ हामीले बोलेनौँ भनेपछि हाम्रो ती सन्तानहरू भोलि गएर अहिले पनि धेरै सन्तानहरू डिप्रेसनमा गएर कोही आत्महत्या गर्न पुगेका छन्, कोही शिक्षा लिन सकेका छैनन्, जागिर गर्न सकेका छैनन्, विदेश जान पाउन सकेका छैनन्। त्यसैले या त सिधै कि नेपालीले वैदेशिक महिलासँग बिहे नगरौँ त्यो लेख्दा ठिक हुन्छ, या ६३ को जुन प्रावधान छ त्यसलाई राख्दा हुन्छ। यो प्रावधानमा मेरो सहमति छैन। खुल्ला सीमा यथावत राखेर नागरिकताको निर्णय गर्नु हुँदैन। ल यसलाई चाहिँ तपाईँ हामीले अगाडि बढायो भने आफ्नो खुट्टामा आफैले बन्द हानेको। दोस्रो, एकछिन, आमा र बुबा दुवै वंशज नभइकन वंशजको नागरिकता सन्तानले दिन मिल्दैन, त्यो एउटा विचार गरौँ। नेपालको क्षेत्र र जनसङ्ख्या सानो छ, त्यसकारण हामीले अब 7, 12, 20 लाई मिलाएर कम्तीमा 15 वर्ष राख्नु पर्यो। अनि चाहिँ यो अलि नेपालको जनसङ्ख्या र भूगोल अनुसार उपयुक्त हुन्छ। नत्र नागरिकता ठुलो भएपछि अब विदेशबाट विवाहित नेपालमा धेरै भेटियो भने त्यसले समस्या पनि खडा गर्छ। होइन मान्य साहब, त्यो सहमति नहुन सक्ने स्थिति भने अडेडाको बन्दी भनेर यो समिति बस्न सक्दैन, स्पष्ट कुरा छ। त्यो भने डेमोक्रेटिक हिसाबले तपाईँ भोटिङ ल्याउनु, त्यसमा के हुन्छ एउटा निर्धारण गरेर यो चाहिँ फुल लाग्छ संसदमा पठाउने काम चाहिँ आज गरौँ। नागरिकतासँगै खुला सीमा बन्द गर्ने कानुनी प्रावधान राख्नु आवश्यक छ र यसमा विदेशमा विवाहित नेपाली महिलालाई 7, 12, 20 वर्षपछि मात्र अङ्गीकृत नेपाली नागरिकता दिइने रहेछ। विभिन्न देशमा विभिन्न व्यवहार छ। नेपालको क्षेत्र र जनसङ्ख्या सानो छ, त्यसकारण हामीले अब 7, 12, 20 लाई मिलाएर कम्तीमा 15 वर्ष राख्नु पर्यो। अनि चाहिँ यो अलि नेपालको जनसङ्ख्या र भूगोल अनुसार उपयुक्त हुन्छ। नत्र नागरिकता ठुलो भएपछि अब विदेशबाट विवाहित नेपालमा धेरै भेटियो भने त्यसले समस्या पनि खडा गर्छ र यसलाई उत्साहित पनि गर्नु हुँदैन। किन भन्दाखेरि सांस्कृतिक मिश्रण चाहिँ राम्रो होइन। सांस्कृतिक आक्रमणले देशको सार्वभौमिकता पनि गुमेका धेरै उदाहरण छ। त्यसपछि अब यो अङ्गीकृत नेपाली नागरिकताको व्यवस्था गर्ने भए अङ्गीकृतहरूलाई, अङ्गीकृत नेपाली नागरिकता प्राप्त गरेकाहरूलाई निर्वाचित, मनोनित र प्रशासनिक क्षेत्रमा संलग्न हुन नपाउने कानुन व्यवस्था पनि गर्नुपर्छ।
कानुनी व्यवस्था भनेको संविधान संशोधन समेत कानुन अन्तर्गत त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ र त्यसकारण यो नागरिकताको विषय जुन यहाँ प्रस्ताव आयो त्यो प्रस्तावलाई चाहिँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट ठ्याक्कै समर्थन गर्ने स्थिति छैन र हाम्रो यो सुझावलाई पनि समेटेर अगाडि बढाउँ। आज विषय प्रवेश हो, यसलाई अझै राम्रोसँग छलफल गर्न सभापतिज्यू धन्यवाद। जति पनि आएको छ यो 7 वर्षको कुरा म एकदमै समर्थन जनाउन चाहन्छु र यदि केही समस्या भयो भनेपछि हाई आवासीय अनुमति पत्र प्रदान गर्ने भनेको छ, किनभने यो परिचय पत्र दियो भने केही समस्या भएको छ भने नागरिकताको ठाउँमा त यो परिचय पत्रले नै काम गर्छ। त्यसैले गर्दाखेरि यो परिचय पत्र दिँदाखेरि अरू सामाजिक सांस्कृतिक अरू अधिकारहरू पनि पाउनुहुन्छ। त्यसैले गर्दाखेरि धेरै अप्ठ्यारो हुँदैन। त्यसैले यसलाई चाहिँ सकेसम्म सर्वसम्मतिबाट नै पारित गरौँ भन्छु म चाहिँ। त्यसै गरी अब अर्को कुरा अब यो हाम्रो थुप्रै हाम्रो महिला दिदीबहिनीहरू पनि अब विदेशी व्यक्तिसँग बिहे गरेको हाम्रो उदाहरणहरू थुप्रै छन्। यस्ता महिला दिदीबहिनीहरूबाट जन्मेको सन्तानको हकमा चाहिँ हामीले बोलेनौँ भनेपछि हाम्रो ती सन्तानहरू भोलि गएर अहिले पनि धेरै सन्तानहरू डिप्रेसनमा गएर कोही आत्महत्या गर्न पुगेका छन्, कोही शिक्षा लिन सकेका छैनन्, जागिर गर्न सकेका छैनन्, विदेश जान पाउन सकेका छैनन्। त्यसैले थुप्रै यस्ता समस्याहरू पनि छ। त्यसैले गर्दाखेरि ती सन्तानहरूको बारेमा पनि हामीले सोचेर केही प्रावधान राखेर अगाडि बढ्नुपर्छ र यो विषयमा पनि छलफल गरौँ भन्न चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। के हो भन्दाखेरि नेपाली महिला विदेशी पुरुषसँग विवाह गर्ने तर नेपालमै बसेको बच्चा चाहिँ अविकृत हुनेको सधैँभरि, तर नेपाली विदेशी महिलासँग विवाह गर्ने पुरुषको सन्तान चाहिँ वंशज हुने हो। हाम्रो यो प्रावधानले गर्दाखेरि अघिल्ला प्रावधानले गर्दाखेरिमा यसलाई कसरी हल गर्ने भन्ने कुरा पनि राम्रै छलफल भएको थियो, तर अहिले सचिवालयले प्रस्ताव तयार गरेर त्यो प्रस्ताव चाहिँ तयार गरेनछ। त्यसकारण मेरो सभापतिसँग आग्रह के छ भने कडाभन्दा कडा प्रावधान राखौँ होइन, विदेशी नागरिकलाई सजिलै नागरिक दिने व्यवस्था नगरौँ। यही कुरा भन्दै भोलि महिलाका सन्तान र पुरुषका सन्तान पनि फेरि यहीँ बस्दै यहीँ खाँदै यहीँ लड्दै पनि विभेदन गर्नुपर्ने स्थितिको चाहिँ अन्त्य गर्नुपर्छ। त्यो अन्त्य कसरी गर्ने हो भन्ने विषयमा पनि छलफल होस् भन्ने म सभापतिसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। नेपाली पुरुष नागरिकसँग विदेशी महिलाको विवाह हुने र 7 वर्षपछि उसले नागरिकता प्राप्त गर्ने, तर त्यो बिचमा जन्मेको सन्तान र बाबु र आमाको बिचमा मानव कुनै सम्बन्ध विच्छेदको स्थिति भएका छ भने त्यो सन्तानले प्राप्त गर्ने नागरिकता सम्बन्धी व्यवस्था पनि यसभित्रै राख्नु युक्त हुन्छ भन्ने मलाई लागेको। त्यो व्यवस्था यसभित्र छैन, त्यसको आवश्यकता मैले महसुस गरिरहेको छु। त्यसकारणले यस विषयमा पनि छलफल होस् भन्ने म चाहन्छु। विदेशी महिला आउने भए हामीले धेरै छलफल गर्दा भारत मात्रै कल्पना गर्थ्यौँ। चीनबाट आयो भने चीनबाट त साह्रै धेरै अहिले आउँछन् यहाँ नेपालमा, तिब्बतबाट, चीनबाट, अमेरिका, बेलायत, जर्मनी जहाँबाट नै आउने भए। त्यसैले अब यो खुल्ला छोड्ने पनि भयौँ। अब तर तिनीहरू आएर यहाँ पुरुषसँग बिहे गर्छन् कि महिलासँग बिहे गर्छन् त्यो थाहा भएन। थाहा गराउने गरी लेख्नु पऱ्यो यो मस्यौदा। यो ड्राफ्टरदेखि सचेत हुनु पऱ्यो नि मिलेन भन्नु खोजेको। अब यो 7 वर्षको बारेमा अहिले साथीहरूले बोल्नुहुन्छ होला, त्यस पछाडि मात्रै बोल्छु म। 7 वर्षमा मेरो समर्थन हो। धन्यवाद। मान्य श्री अमरेश दिने प्रस्ताव गरेको छ त्योभन्दा पनि फरक दृष्टिकोणले जुन हामी जान खोजिराखेका छौँ यसले दुर्गामी प्रभाव पर्छ। र सिधै लेखिन्छ कि कुनै पनि नेपाली नागरिकले विदेशी महिलासँग बिहे गर्न पाइँदैन। त्यो प्रावधान राख्दाखेरि बेटर हुन्छ। किन बेटर हुन्छ भने म त्यसको जस्टिफाई गर्न चाहन्छु। यसमा के छ भने वैवाहिक सम्बन्ध राखिसकेपछि भर्खर माननीय लालबाबुजीले भन्नुभएको छ कि उसको सन्तानको स्थिति के हुन्छ, बिचमा एकै वर्षमा अनि पढेको मान्छेमा टसल हुन्छ, 1 वर्षमै डिभोर्स हुन्छ, कसैको त 10 दिनमा डिभोर्स हुन्छ। त्यो हुँदाखेरि त्यो महिलाको स्टेटस के हो, त्यसले अधिकार पाउने कि नपाउने, सम्पत्तिमा पाउने कि नपाउने, त्यो यहाँ लेखा छ सामाजिक र सांस्कृतिक मात्र।
अरू आएन त्यसले त्यति होइन त्यसले पासपोर्ट पाउने कि नपाउने बिना नागरिकताको पाउने पासपोर्ट पाउने सिस्टम हुन्छ कि हुँदैन किनकि उसले विदेश जानु पर्यो भने इभन मानौँ बिहे गरेर हनिमुन मनाउनको लागि विदेश जानुभयो भने उसको नागरिकता त छैन नागरिकता बिना त पासपोर्ट बन्दैन त्यो पासपोर्ट पाउने कि नपाउने त्यस कारणले यो प्रावधानमा मेरो सहमति छैन जहाँसम्म मेरो पार्टीको सहमति छैन अब बाँकी कुरा धेरै बोल्नु छ होला यस्तो प्रावधान पास गर्नुभन्दा पहिला हामी पार्टीमा छलफल गर्छौँ किनकि हामी पार्टीमा पहिला पार्टी सभापतिदेखि सबै वरिष्ठ नेतादेखि अनि चिफ व्हिपदेखि राखेर नै हामी त्यो ड्राफ्ट बुझाएका थियौँ त्यो जुन ड्राफ्ट आएछ जुन 63 को छ पुबाउ त्यतिबेला काङ्ग्रेस र माओवादीकै सरकार थियो काङ्ग्रेस र माओवादीकै सरकारमा बनेको त्यही माओवादीको गृहमन्त्री हुँदाखेरि के आइपर्यो कि त्यसमा गृहमन्त्रीले जस्टिफाई गर्नु पर्यो कि के कारणले त्यो प्रावधान हामी राख्न खोजेको हो या त सिधै कि नेपालीले वैदेशिक महिलासँग बिहे नगरौँ त्यो लेख्दा ठिक हुन्छ या 63 को जुन प्रावधान छ त्यसलाई राख्दा हुन्छ यो प्रावधानमा मेरो सहमति छैन धन्यवाद माननीय श्री ब्रिजेश कुमार फेरि हामीले यसलाई स्थगित गर्नुपर्ने स्थिति हो र स्थगित पछिको लामो समयपछि करिब 1 वर्षपछि हामी यो विधेयकमाथि छलफल गर्दैछौँ म यसका लागि माननीय सभापतिज्यूलाई कुनै सेसनको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र त्यति बेला पनि हामी सबै एक खालको क्वेसन क्लियर भएकै नै थियो हामीले कतिपय अहिले फेरि एक खालको परिस्थिति वातावरण सबै हिसाबले परिवर्तन भएको छ मलाई लाग्छ पूर्व वक्ता मान्यज्यूले भनेकै ठाउँमा जाने हो भनेदेखि 63 को प्रावधान र यो अहिलेको संशोधनको प्रावधान नै फरक छ केही नै परिवर्तन भइसकेको छ त्यसैले त्यो ठाउँमा अब 63 मा फर्किन सकिँदैन 63 मा बिना रोकटोक बिहे गरेको लगत्तै भन्ने छ संशोधनमा 6 महिना भन्दा त्यसै प्रावधान सहितको अलि आएको छ त्यसैले यो ठाउँमा जान छैन अब फर्किन सक्ने स्थिति छैन कि नेपाल सरकारले यो विधेयकलाई फिर्ता लिनुपर्छ होइन भनेदेखि त्यो ठाउँमा हामी जान सक्दैनौँ 63 मा पहिलो हामी क्लियर हुनुपर्ने अवस्था म एकचोटि स्मरण गर्न चाहेँ अनि त्यसै गरी हामी सार्वभौम सम्पन्न मुलुकका हामी विधायिका हौँ हामी स्वतन्त्र मुलुकका हामी नागरिक हौँ नेता हौँ सांसद हौँ त्यसैले हामी एक अर्काका हाम्रा छिमेकी मुलुक लगायतका अन्य मुलुकहरूको अनि त्यसपछि हामीले पारस्परिक समानताको आधारमा हाम्रा सम्पूर्ण सम्बन्धहरू बनाउनुपर्छ व्यवहारहरू बनाउनुपर्छ भन्ने कुरामा हामी बारम्बार अनि त्यसको कुरा उठाउँदै आइरहेका छौँ त्यसैले दक्षिण एसियामा त अन्यत्रको उदाहरण लिनु पर्दैन हामीले धेरैचोटि छलफल पनि गरेका छौँ जे कुराहरू हामीले यहाँ अहिले उठान गरिरहेका छौँ त्यही विषय हाम्रो छिमेकी मुलुकले किन ठानिरहेको छैन ठानिरहेको छैन हाम्रा चेलीहरूको व्यथा नहुने हाम्रा छोरीहरूको हाम्रा बहिनीहरूको हाम्रा दिदीबहिनीहरूको व्यथा नहुने कि नेपालका चेलीमा त्यो टेक्नोलोजी प्रयोग गर्न त्यति मन थिएन कि हाम्रा दिदीबहिनीहरू बिहे गरेर गएकाहरू अनि उहाँहरूले बच्चा पाउनुहुन्न अथवा छिमेकी मुलुकका मात्रै त्यसपछि अनि के अरे चेलीहरूले अनि चेलीबेटीहरूले त्यसपछि नेपालीसँग बिहा गरेपछि मात्र त्यसपछि बच्चा पाउने त्यस्तो खालको होइन होला त्यसैले बिहे गरेर गइसकेपछि बच्चा सबैले पाउँछ तर त्यही छिमेकी भारतमा 7 वर्ष प्रावधान छ अहिले अझै जन्म आएको छ तपाईँको अन्य सदनमा त्यो त अझै त्यहाँ ठुलो हिंसा समेत भएको छ लैङ्गिक हिसाबले अहिले 7 वर्ष नै छ तर अन्य हिसाबले म त्यता जानु त्यसै गरी छिमेकी मुलुक भुटानमा तपाईँको समय अवधि मात्र होइन मान्य सभापतिज्यू त्यहाँ त बिहे गरेको चेली महिलाबाट जन्मेका बच्चाहरूले नागरिकताको प्रोसेस सुरु गरेपछि मात्र बल्ल त्यसपछि आमाले नागरिकता पाउनु प्रावधान छ त्यसै गरी मालदिव श्रीलङ्का लगायतका अन्य मुलुकहरूको पनि त्यो अवस्था छ हामीले त अझै के भन्दा हामी दुईटा हिसाबले हामी के अरे जोखिममा छौँ दुईटा हिसाबले हामी संवेदनशील ढङ्गले हामीले अगाडि बढ्नुपर्ने अवस्था छ एउटा भनेको हाम्रा खुला सीमाका कारणले गर्दा दुईटै देश के अरे मुलुकको बिचको हाम्रो खुला सीमा छ यसलाई हामीले नियमनको कुरा यसरी जोडदार ढङ्गले उठिरहेको छ हाम्रो भूमि अतिक्रमण भइरहेको छ दुई ढङ्गले हामीमाथि हस्तक्षेप भइरहेको छ र हामीमाथि त्यसपछि त्यो ढङ्गले हामीले यति बेला सोच्नुपर्ने छ एउटा भूगोलको अतिक्रमण अर्को भनेको हाम्रो जनसङ्ख्यिक हिसाबले भोलि गएर त्यसपछि स्वयं हामी अल्पसङ्ख्यकमा पर्ने र परम्परागत अनि विदेशीहरूले त्यसपछि शासन गर्ने र हामी त्यसको अल्पसङ्ख्यक पर्ने स्थिति बन्ने खतरा त्यस्तै छ त्यसैले मैले त पटक पटक सुरुदेखि भन्दै आइरहेको छु त्यो भनेको जो नेपालको हाम्रो नागरिकता समिति नेपालको संविधानको नागरिकता समिति प्रावधानमा सुरुमै नेपाली नागरिकहरू नागरिकताबाट वञ्चित नहोस् खमा
प्रादेशिक अनि त्यसै पहिचान सहितको नागरिकताको जारी गर्नुपर्ने भन्ने प्रावधान छ। त्यसैले मैले त सुरुमा भनेको थिएँ यो गैर नेपालीहरूले जुन परास्त गरेको नागरिकता छ अहिले फेरि त्यो तराईको भूभागमा समूह भूभागमा बस्ने मात्र होइन, मसँग 101 के अरे प्रमाणहरू छ माननीय सभापतिज्यू, जो पाल्पादेखि लिएर विभिन्न त्यसै तपाईँको हिमालदेखि पहाडी भूभागमा बस्नेहरूका पनि दोहोरो नागरिकताहरू छ। त्यसको छानबिनको कुरा सुरुदेखि हामीले उठाइरहेका छौँ, तर त्यता पछि जाउँला। तर यो पारस्परिक समानताको आधारमा कम्तीमा पनि यो प्रावधान नराख्ने हो भनेदेखि हाम्रा चेलीहरू हेपिनुपर्ने र हाम्रा चेलीहरू बच्चा जन्माएपछि अनि मान्छे छोड्यो, छिमेकी मुलुकहरूले छोड्यो अथवा दक्षिण एसियाकै मुलुकहरूले छोड्यो भनेदेखि अनि के हुन्छ? अनि हामीले त्यो चिन्ता गर्नुपर्छ पर्दैन। त्यसैले गर्दा यी लगायतका जुन अहिले जनसाङ्ख्यिक हिसाबले भोलि गएर हामीमाथि आइपर्ने जुन समस्या छ यसलाई पनि ध्यानमा राख्दै र अर्को एक मुलुक र अर्को मुलुकको बिचको अनि पारस्परिक समानतामा आधारित भएर हामीले जानुपर्ने भएको हुनाले पनि यो जे प्रावधान छ यसलाई जस्तो के अरे ठिक छ र हामीले धेरै छलफल बहस अन्तर्क्रिया गरेका छौँ। दलभन्दा बाहिर पनि हामीले छलफल गरेका हुनाले अझै यो त तपाईँको नागरिक समाजको बिचमा पनि छलफल भएर एउटा खाइएर आएको निचोड भएको हुनाले पनि यसलाई यही प्रावधान राख्न सकिन्छ भनेदेखि मेरो त अझै पनि बढाएर जानुपर्छ भन्ने थियो। तर जे त्यसपछि यो हामी एउटा पुगेका छौँ, यसलाई ढिलो भएको छ, यो 7 वर्ष राखेर जानुपर्छ र सँगसँगै जुन अघि आएको जुन प्रावधान छ त्यसका सन्दर्भमा त हाम्रो भूगोलको अनि सरहदभित्र बसेका जन्मेकाहरूका सन्दर्भमा भनेर प्रष्ट अन्त्येष्टि प्रावधान छ नागरिकता विधेयकमा। सरहद भन्ने शब्द यसपालि हामीले हटाएका छौँ। त्यो भित्र फेरि भित्र नेपालको सीमाभित्र जन्मेकाहरूका सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा प्रष्ट ढङ्गले नागरिकताले नेपाली नागरिक हुने, त्यो वंशजको नागरिक हुने, अनि जब अनि उसको पहिचान खुल्छ त्यसपछि मात्रै त्यसको आधारमा वंशज हुने अथवा अङ्गीकृत हुने भन्ने प्रावधान स्पष्ट भएको हुनाले त्यतातिर जानु पर्दैन भन्ने मलाई लाग्छ। त्यसैले यो जे प्रावधान छ यो ठिक छ, यसलाई पास गरेर जाउँ भन्ने कुरा मलाई चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रस्ताव आएको छ, त्यो प्रस्तावमा मलाई लाग्छ कि अहिले हामी अब गणतन्त्रसम्म पुगिसकेका छौँ र गणतन्त्रको समयमा पनि हामीले जे एउटा पहिलेदेखिको अधिकार हो त्यो अधिकार आएला अहिले कुण्ठित गर्ने जुन कुरा गरिरहेका छौँ हामी, त्यो मलाई लाग्छ त्यो राम्रो होइन। अहिले कुरा आइसक्यो। 63 सालको हामी संविधानमा पनि तपाईँको जुन प्रस्ताव राखेका थियौँ जुनबाट व्यवस्था थियो त्यसलाई किन संशोधन गर्नु पर्यो, के आवश्यकता के त्यसले अप्ठ्यारो पैदा गर्यो त्यो पनि थाहा हुनु पर्यो। र अर्को कुरा यसबाट निश्चय नै तपाईँको समस्याहरू आउँछ। जस्तै यहाँ कुरा आयो तपाईँको बच्चा जन्म भइसकेपछि त्यसको नागरिकता कसरी दियो? अहिले हाम्रो के छ भने आमा नागरिकता लिएपछि जन्मेको अहिले पनि अङ्गीकृत नागरिकताहरू जुन छन् कतिजना त्यस्ता छन् कि उनका यदि नागरिकता पछि पाएको छन् भने तिनको सन्तानले नागरिकता पाएको छैन। त्यसै तरिकाले यसमा पनि त्यो समस्या निश्चय तपाईँको आउँछ होला। त्यसकारणले यो जुन अहिले आएको छ मलाई लाग्छ यसले समाधान गर्दैन होला। यसको लागि जुन पहिलेको व्यवस्था थियो, जुन अहिलेसम्म हामी अहिले आजसम्म जुन हाम्रो व्यवस्था छ त्यो व्यवस्थाले हामी गरेर गयो भने निश्चय नै तपाईँको त्यो एउटा समाधान होला। त्यसले मलाई कुरा ठाडो पर्छ जस्तो लाग्दैन। त्यसलाई यो जुन आएको प्रस्तावमा मेरो पनि समर्थन छ। राखिएको छ। उपदफा 1 नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता दिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। उपदफा 2 उपदफा 1 पछि देहाएका उपदफा 1 क 1 ख 1 ग र 1 घ थपिएका छन्। 1 क उपदफा 1 बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न चाहने विदेशी महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको विवाह दर्ता प्रमाणपत्र तथा नेपालमा निरन्तर रूपमा स्थायी बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस र आफूले विदेशी नागरिकता वा स्वशहरको राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 1 ख नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सकिनेछ।
एक ग प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 ख बमोजिम स्थायी आवासीय अनुमति पत्र लिएकी महिलाको हकमा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्ने सम्बन्धमा सो अनुमति पत्रलाई नेपाली नागरिकताको प्रमाणपत्र स्वरूपमा मान्यता दिइनेछ। एक ग यस उपदफा बमोजिम प्राप्त गरेको स्थायी आवासीय अनुमति पत्र यस ऐन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त भए पश्चात स्वत खारेज हुनेछ। हस्ताक्षर। हामीले त्यो प्रावधान राख्न साथ यो बिचमा छोडपत्र भयो भने 7 वर्ष पुगिसकेपछि छोराछोरीले पाउने पनि र महिलाले पनि पाउने व्यवस्थाको एकरूपता गर्नुपर्छ। त्यसमा अझै क्लियर आएको छैन। एउटा कुरा म भन्न चाहन्छु। अर्को कुरा, नेपालमा 15 वर्ष बसिसकेपछि पुरुषले पनि नागरिकता पाउने जुन हामीले ल्याउँदैछौँ त्यसभित्र एउटा प्रावधान अर्को थप्नुपर्छ। नेपालमा चाहिँ यो कतिपय चाहिँ भुटानबाट चाहिँ आएका शरणार्थी छन्, कतिपय विभिन्न देशबाट आएका शरणार्थी छन् र तिब्बतबाट आएका शरणार्थीहरू पनि छन्। त्यसमा चाहिँ त्यो 15 वर्षमा शरणार्थी रहेको कुरा जोड्नु हुँदैन भन्ने मेरो मान्यता हो। धन्यवाद। मान्य सदस्यहरू, अब यो जे कुरा गर्ने भनेर त्यो मलाई सोध्ने भन्दा पनि मेरो आफ्नो तर्फबाट कति पहल गर्ने मान्य सदस्यलाई थाहा छँदैछ हैन। तपाईहरुले हुनुहुन्छ मैले गरेको पहल र तपाईहरुलाई पनि जिम्मा दिएको हो। कति पहल गरेर आयो त्यो प्रश्न मलाई भन्दा पनि आफैले हामी जिम्मा पाएकाहरुकै भनाइ हो नि अहिले। अब त्यसकारणले यसलाई मेरो विनम्रतापूर्वक एकैछिन मान्य सदस्यहरू, मेरो विनम्रतापूर्वक आग्रह के हो भने हाम्रो सरकार भएर नै हामी व्यवस्थित गरेर ल्याउँछौँ यो कुरा चाहिँ बुझ्नु हैन। यसो मान्य सदस्यहरू, यसो मैले मान्य सदस्यहरूको भनाइलाई नै गर्दै के भन्न चाहन्छु मान्य सदस्यहरूको भनाइलाई नै मैले आधार मानेर बैठक बोलाएको हो। मान्य सदस्यहरूले नै दिनुभएको सुझाव के हो भन्दाखेरि समितिमा रहिरहन्जेल चाहिँ अब त्यति धेरै तातो नलाग्ने स्थिति भएको कारणले कमसेकम यो हाउसमा जाउँ, राजनीतिक सहमति यो जरुरी छ। त्यो हाउसबाट नै नेताहरूले सहमति खोज्छ भन्ने कुराको आधारमा नै गरिएको। आज हामीले यसलाई पठाइदियौँ। मान्य सदस्यहरू, म विनम्रतापूर्वक आग्रह गर्छु र सहमतिको लागि हजुर एक राउन्ड सहमतिको लागि समय दियो अनि सहमतिको लागि धेरै समय दिएको सुधरेर आउँछ सरकारको विरुद्ध त्यसलाई सहमति गर्नुपर्छ। सुधरेर मैले तपाईको मत त्यो रह्यो, कसको मत के हुन्छ त्यसको आधारमा गरौँला भनिरहेको छु नि त। मैले तपाईको मत त्यो रह्यो भनिरहेको छु। हाम्रो मत पनि जान्छ अनि युट्युबमा त जान्छ। मानिस नौरा सिलवा हाम्रो मत पर्खिने रह्यो। हाम्रो सबै पहिलो 2 दिन 3 दिन दिन नसकिने हो। मलाई टाइम दिनुभयो सभापतिले। मान्छे मलाई समय दिनुभयो 3 दिन दिनुभयो। मान्छे सभापति अब यसमा यस्तो अब के मान्य सभापतिहरूको अर्कोचोटि जाउँ, राजनीतिक सहमति गरौँ, शीर्ष नेतासँग कुरा गरौँ भन्ने खालको सुझाव आयो। यो चाहिँ त्यसरी हुँदैन। यो चाहिँ यो सार्वभौम समिति हो। यो चाहिँ सांसदको सार्वभौम समिति हो। ठुला नेताहरूले पनि पार्टीले पनि यी सांसदहरूले गर्न सक्छन् भनेर त्यो अधिकार त्यो विश्वास दिएर पठाएको। हामीले गर्न सकेनौँ, माथि सोध्न जाउँ, अर्को सहमति खोजौँ भन्ने खालको कुरो चाहिँ त्यो भन्ने हुँदैन। यही बसेर सभापति वर्षौँ भइसक्यो यसरी चाहिँ अनिर्णयको बन्दी बनेर समिति बस्नु सक्दैन। सहमतिबाट जाउँ। मेरो पनि अनुरोध के सहमतिबाट जाउँ। सहमति अहिलेसम्म हाम्रो सहमतिकै संस्कृति छ, तर सहमतिको नाउँमा वर्षौँसम्म अनिर्णयको बन्दी बनेर समिति बस्नु सक्दैन। किनकि हजारौँ युवाहरू चाहिँ अहिले चाहिँ यताको उताको न चाहिँ कलेज पढ्न पाउनु, न चाहिँ कुनै करियर जान पाउनु, यो खालको चाहिँ एउटा यस्तो खालको स्टेटलेसनेसको अवस्था चाहिँ विद्यमान रहेको अवस्था छ। त्यसले गर्दा यदि चाहिँ यहाँ सहमति हुन नसक्ने हो भने डेमोक्रेटिक हिसाबले जाउँ सभापति गएर फेरि माथि त्यहाँ अनि हाउसमा फेरि छलफल होला नि, त्यहाँ सहमति होला, त्यहाँ चाहिँ दफावार छलफल होला। त्यसले गर्दा यो चाहिँ फेरि अब फेरि सहमति गरौँ, फेरि राजनीतिक सहमति गरौँ, माथि सोधौँ भन्ने ढङ्गले चाहिँ
आफ्नो यहाँको समितिको जुन अधिकार हो नैसर्गिक अधिकार, यो अधिकारबाट समिति पन्छिन मिल्दैन। मान्य सदस्यहरू त्यो आफ्नो अधिकारबाट आफ्नो कर्तव्यबाट पन्छिन मिल्दैन। त्यही कारण यसको यो एउटा चाहिँ निर्णय आज गरेर जाउँ भन्ने मेरो अनुरोध कुरा हो। यो चाहिँ सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग बसेर छलफल गर्ने भन्ने कुरो, त्यो प्रक्रिया पुरा भएन, त्यसैले यहाँ मतभेद बाँकी छ। अब हामीले विचार नपुर्याउँदा हामीलाई भोलि समस्या हुन्छ। जस्तो महाकाली नजिकसँगै अब सुगौली सन्धिको कुरा अहिले आयो, महाकाली सन्धि गर्दा त आएन, त्यसकारण यो हटार गर्नु, त्यो सहमति खोज्नुपर्छ। अब अहिले सुगौली सन्धिको कुरा उठाएपछि भारतले के भन्छ, महाकाली सन्धि देखाउँछ, यी यहाँ सही गराएको होइन, यस्तै हुन्छ। त्यसैले विचार गरौँ, हटार नगरौँ। अर्को एउटा कुरा, समितिको निर्देशन र सुझाव सरकारले नटेर्ने, सांसदले बोलेको चाहिँ यहाँ समितिले नटेर्ने, ठ्याक्क उही हो के। त्यसकारण कोही कम छैन यहाँ, त्यसरी चाहिँ गर्दैन, प्रजातन्त्र पनि सुदृढ हुँदैन। दोस्रो कुरा, खुल्ला सीमा यथावत राखेर नागरिकताको निर्णय गर्नु हुँदैन। ल यसलाई चाहिँ तपाईँ हामीले अगाडि बढायो भने आफ्नो खुट्टामा आफैले बन्द हानेको। दोस्रो, एकछिन, आमा र बुबा दुवै वंशज नभइकन वंशजको नागरिकता सन्तानले दिन मिल्दैन, त्यो एउटा विचार गरौँ। वंशजको नागरिकता पाउने हो भने आमा र बुबा दुवै वंशज हुनुपर्छ। अर्को, कारबाही टुङ्गिएपछि नेपालमा प्रक्रिया चलाउने गर्नुपर्छ क्या। प्रक्रिया चलाउने बित्तिकै नेपालमा नागरिकता दिने प्रक्रिया सुरु हुँदैन, उसले टुङ्गिएर छोडेर आउनु पर्यो। किन? उसँग त छ त आवास, स्थायी बसोबासको पत्र, समस्या छैन नि। त्यसकारण यसरी लेख्न मिल्दैन। त्यसकारण हतार नगरौँ, कारबाही टुङ्गिएर आउनुपर्छ। स्थायी बसोबासको पत्र दिइसकेपछि कारबाही नटुङ्गिकन नागरिकता दिन मिल्छ, प्रक्रियाबाट बढाउन मिल्छ, मिल्दैन। त्यसकारण अर्को एउटा, एनआरएमलाई पनि अब नागरिकता नभनौँ, आवासीय पत्र भनौँ, यो कानुनी व्यवस्था संविधान संशोधन गर्नेतिर हामीले सुझाव दिउँ। र अर्को, यो लिङ्ग परिवर्तन हाम्रो देशमा आवश्यक छैन, त्यसलाई किन अगाडि नै हामीले पास गऱ्यौँ, अहिलेसम्म पुरा पास भएको त्यो विचार गरौँ। केमा खर्च गर्ने, कोरोनाको उपचार गर्ने कि लिङ्ग परिवर्तनमा खर्च गर्ने? त्यसकारण यो चाहिँ समितिको कुरो सरकारले नटेर्ने, सांसदको कुरो समितिले नटेर्ने, त्यो अन्त्य हुनु पर्यो। धन्यवाद। मान्य सदस्यहरूले सहमतिको बाटोमै लैजानुपर्छ भन्ने पनि एउटा किसिमको एहसास भइरहेछ, हामी त्यो पनि बुझिरहेको छौँ। त्यस कारणले यो परिस्थितिमा, यो परिवर्तित परिस्थितिमा एकपटक जुन कुरा गर्नुपर्ने थियो त्यो समय पाइएन। त्यस कारण आज टुङ्गाइहालौँ भन्नुभयो भने त अब त्यो समय लिइरहनु जरुरी भएन। तर म त के भन्छु भने त्यो समय लिन हामीलाई पनि समय दिनुहोस्। र आज पनि अहिले जुन हामी यहाँ आउँदै थियौँ त्यति बेला पनि, र यो मैले भने नि यो यिनीहरूको पनि के हो यो कुरा सुन्नुहोस् भने। अब यो कुरा कतिपय यही बुझाइसित सम्बन्धित छ, कोही अर्को बुझाइसित सम्बन्धित छ, महिलाहरूको सञ्जालको यो कसले साइन गरेर त्यो पनि बताउने भयो। योभन्दा पहिले आज जुन कुरा यहाँ भने यो समेतमा केही कुराहरू छ, तपाईँहरूले आज टुङ्गिहाल्नुपर्ने केही छ होला र मैले टुङ्ग्याउने त हो, तर त्यसो हो भने हामी राख्छौँ भन्यो। अब हाम्रो यो विषयलाई तपाईँ अनर गर्ने हो भने, मान्ने हो भने तपाईँहरूको कुरा भयो। तर सभापतिजीले मैले त रुलिङ गरिसकेँ भन्ने हो भने आजको दिन समाप्त रहेछ, आजको दिन लास्ट हो। त्यस कारणले सहमति भन्ने यदि कुनै समय दिइन्छ भने त्यो तपाईँ हामी सबैले फाइदा गर्छ। सहमति नचाहने त यहाँ कोही पनि देखिएन। सहमतिका निमित्त 2 दिन अगाडि जाँदाखेरि समस्या भइहाल्छ भन्ने हो भने मलाई केही भन्नु छैन। अब त्यसकारण आजको सन्दर्भमा म के भन्दैछु भने केही विषय नयाँ ढङ्गले व्यवस्थापन गर्न सकिन्छ, हामी त्यो सल्लाह पनि गर्छौँ। र आज किन टुङ्गाइहाल्नुहुन्छ भन्ने कुरा भइरहेको हामी त्यो कुरा राखेका छौँ। त्यस कारण धेरै कुरा यो आज नहुँदा त पाहाडी जितिहाल्छ भन्ने त मलाई लागिरहेको छैन। किनभने धेरै विषयहरू जस्तो यो सांसदहरूले उठाइसक्नु, चाहे त्यो बच्चाहरूको सन्दर्भमा लेख्दा के लेखेर ल्याउने हो, यसलाई टुङ्गाइहाल्नु, अरू लेखाएको र भोलि हेरौँला भन्ने होला भने लेखेकै सबै कुराहरू भोलि हेरौँला नि त। सबै कुरा हेरेर फाइनल गरेर जाला नि त हाउसमा त। कतिपय विषय अझै पनि अरू बुदामा पनि थप्नुपर्ने कुराहरू आइरहेछन्, त्यो प्रतिवेदन फाइनली हेरेर टुङ्ग्याउने समयसम्म यो पनि टुङ्गिएर आउँछ। यसले के समस्या हो? त्यस कारणले यसलाई समस्या नमानिदिनुहोस् र मलाई लाग्छ ठिक सकारात्मक बाटोमा जाँदैछ। ल मान्य सदस्य टुङ्गोमा पुर्याउँ भन्दाखेरि मान्य सदस्य समय माग गरे। मैले यो
भन्न चाहिरहेको थिएन, फेरि पनि यो कुराहरू आएपछि भन्नुपर्ने स्थिति चाहिँ भयो र ल ठिक छ भनेर एक दिनको लागि समय माग गर्नुभयो, एक दिनले केही हुनेवाला थिएन, ल हुन्छ भनेर गरियो। तर भोलिपल्ट स्थिति झन् अर्को पैदा भएको थियो, त्यो पनि केही थिएन। र मैले अर्को कुरा के सम्झाउन चाहन्छु भने त्यस पछाडि लगातार मैले मान्य सदस्यहरूसँग कुरा गरेको थियो। अस्तिको यो चाहिँ विधेयक अधिवेशनमा लैजाउँ भनेर मान्य सदस्यहरूसँग धेरै पटक कुरा भएको हो र कतिसम्म भने समय मिलाउँ चाहिँ अब कोसँग भेट्नुपर्छ भन्ने खालको कुरो पनि भएको हो हैन। धेरै प्रयत्न भयो, तर अब मुलुक एउटा विश्वव्यापी महामारीको कारणले गर्दाखेरि त्यो हुन सकेन र त्यो बेलाको पनि मैले धेरै लामो कुरा भन्न चाहे। यति भनेपछि हलेदो भनेपछि अब चाहिँ कोट्याउनु पर्दैन भन्ने लाग्छ, त्यो प्रयत्न नभएको होइन। त्यस पछाडिबाट अहिलेकै सन्दर्भमा पनि झन्डै चाहिँ यो 10-12 दिन अगाडिदेखि नै हामी छलफलमा छौँ। यसलाई कसरी टुङ्ग्याउने, एउटा सहमतिमा टुङ्ग्यौँ भनेर मैले मान्य सदस्यहरूलाई अनुरोध गरिरहेको स्थिति हो र मान्य सदस्यहरूले पनि अब यहाँबाट भएन भने यहाँ नअड्काउँ, समितिमा नराखौँ, हाउसमै लैजाउँ भन्ने खालको सहमति भएको हो मान्य सदस्यहरू। यो एक दिन मात्र होइन, 1 महिना थप्न पनि आपत्ति होइन मान्य सदस्यहरू, त्यसलाई पनि अन्यथा नलिदिनु होला। समस्या भयो के त भन्दाखेरि हामीलाई भएको मुख्य समस्या अहिले पनि अब दिनदिनै नयाँ रेकर्ड कायम गरिरहेको छ कोरोनाले। यो महामारी कायम गरिरहेको अवस्थामा हाउस लामो समय, अब गत वर्षहरू जस्तै हाउस लामो समय चल्ने भएको भए एक दिन होइन मान्ने सदस्य, हप्ता दिन 2 हप्ता पनि अथवा महिनै दिन पनि गर्दाखेरि सामान्यतया भदौ असोजसम्म जान्थ्यो। असार महिनाभरि छलफल गरौँ, सबै गरौँ, ल साउनको पहिलो हप्ता गरौँ भने पनि आपत्ति हुने थिएन। तर यो हाउस त लामो समय चल्नेवाला छैन। अहिले हामीले टुङ्ग्याएनौँ भनेदेखि त अहिले त जाँदैन। कोरोनाले कति समय लिने हो, फेरि चाहिँ यो नयाँ किसिमबाट आउने जुन अहिले चाइनामा भइरहेको छ, यो सबै परिस्थितिले त कहाँ पुग्ने, अर्को वर्ष पुग्ने स्थिति भयो। त्यस कारणले मात्रै हो मान्य सदस्यहरू, यसलाई अन्यथा नलिदिनु होला। एक दिनको मात्र होइन, मैले भने महिनौ दिन पनि, अब झन्डै 2 वर्ष त छलफल गरेकै हो नि त, गरेनौँ र हामीले यतिका लामो समय नगरेको भएदेखि ल हतारमा यतिसम्म कि यो समितिमा कति धेरै छलफल हुन्छ, नागरिकतामा कति धेरै छलफल हुन्छ भन्ने समय पनि आरोप त खेलेकै हो नि मान्य सदस्यहरू। त्यस कारणले छलफल पर्याप्त नभएको पनि होइन। यदि यो विश्वव्यापी रूपबाट यो महामारी नभएको भए पनि चाहिँ समय हामीले अरू थप छलफलै गर्नुपर्ने विषय त देख्दिन। फेरि पनि मान्य सदस्यले भने जस्तो गराउन भन्दाखेरि गर्नको लागि गर्न त अब जति पनि सकिन्थ्यो नै भन्ने हो। त्यस कारणले यो अहिलेको संवेदनशीलतालाई मध्यनजर गर्दै मेरो चाहिँ हार्दिकतापूर्ण चाहिँ विनम्रताका साथ चाहिँ अनुरोध के हो भन्दाखेरि हाउस लामो समय चल्दैन, हामीले पास गरेर मात्र हुँदैन, राष्ट्रिय सभामा जानु पर्यो। यो सबै प्रक्रिया पुरा गर्नको लागि गाह्रो हुने भएको भएर कमसेकम हामीले यहाँबाट हाउसमा पठाइदिउँ, हामी सबै मिलौँ, सबैको प्रयत्नबाट एउटा जुन खालको चाहिँ मुलुकले नयाँ एउटा परिस्थिति, नयाँ पनि भन्दिनँ, मुलुकलाई हरेक पटक सङ्कट परेको बेलामा राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको सम्बन्धमा त मुलुक एक भएको छ। त्यसकारण यहाँहरूकै परिभाषा अनुसार पनि यो सबै दलका नेताहरू एकै हुन्छन्, त्यो एक हुने स्थिति हाउसमा सिर्जना चाहिँ गरौँ भन्ने हिसाबले हो मेरो विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह। फाइनल गरौँला, पछि फाइनल गरौँला। त्यसो नगरौँ आज के हो भने मात्र नमान्ने भएछ केही भन्नुहोस्। भोलि हामी सल्लाह गरेर आउँदैछौँ, नयाँ परिस्थितिमा कुरा गर्दैछौँ, त्यसै अब यसरी भयो भनेदेखि त मेरो कुरा त्यति हो। हामीले आज पनि मलाई के भन्यो भने म त बिहानदेखि हामीले लागिरहेको छु, भोलिको समय दिने हो। मान्य सदस्यको मैले पुरै बुझिनँ। तपाईँहरूले नै पास गर्नुभएको प्रतिवेदन छ, यो टुङ्गो नलागेको विषय पहिला पास गर्नुहोस् न। त्यो त तपाईँहरूका नआएर कहाँ जान्छ त? यो आज हामीले टुङ्ग्याएपछि भोलि बिहान फेरि बसौँला, समुद्रमा गर्नुपर्छ भनेदेखि अरू त हामीले सहमति गरिसक्यौँ। प्रतिवेदन हेर्न पर्छ भने प्रतिवेदन हेर्नको लागि फेरि हामी बस्न सक्छौँ। तपाईँहरूले नटुङ्ग्याइकन कसरी मिल्छ मान्य सदस्यहरू? मैले यो विधि प्रक्रिया बुझिनँ। अरू विषय लिएर आउनु यो नटुङ्ग्याइकन प्रतिवेदन बन्छ कसरी मलाई बुझाइदिनुहोस् त। पहिला म बुझाउँछु, मलाई मौका दिनुहोस्। पहिला
पहिला कमसेकम यसमा सहमति त हुनु पर्यो नि त। एउटा सहमति भएपछि यो सहित प्रतिवेदनमा आउला त मान्य सदस्यहरू। अब यसो गरौँ न, यसबारे चाहिँ भोलि पछि बस्ने कुरो छ, त्यसलाई टुङ्ग्याउँ होइन, त्यसपछि समग्र लिएर त्यो तपाईँले भनेको समग्र त आउनै पर्यो नि, समग्रलाई बस्नै पर्छ भने यसलाई पनि हामी लिएर आउँछौँ भइहाल्यो। यो पनि टुङ्गिदिने हो, कुनै किसिमले आउँछ हामी टुङ्ग्याउने गरी ल्याउँछौँ। के त मान्य सदस्यहरू कहाँ के त हामीले 1.5 वर्षदेखि गरेनौँ र भने खै त त्यो आएको त प्रतिवेदन कहाँ छ? भाषा यहाँ टुङ्ग्याउँ, यहाँ पहिला टुङ्ग्याउनु पर्यो नि त। तपाईँले मान्य श्री रेखा शर्मा, मान्य श्री रेखा शर्मा गर्ने भाषा सम्पादन त्यसपछि पो हुन्छ त। पहिले भाषा मिलाएर ल्याएर अनि विषय टुङ्ग्याउँ भन्ने पनि कहाँबाट हुन्छ र? त्यो त मिल्ने विषय होइन। यतिको विषय आयो नि त। भोलि केही सहमति एकदम भइहालेको छ भने बहुमत अवलम्बन गर्ने कुरा भएर त ठिक हो होइन, तर पनि फेरि त्यसको ग्यारेन्टी के अस्तिको भोलि जस्तै हुने हो कि होइन? अस्तिको भोलि र हुन्छ एक चिज फाइनल चाहिँ हुन्छ त्यो कुरा पनि हुन पर्यो। अब आज बहुमत गरेर भोलि सहमति हुने एक चिज हुन्छ फाइनल टुङ्ग्याउँ भने अरू विषय पनि छन्। अब हामीले उठाइराखेका विषय चाहिँ छलफल पनि भएको छैन। विषयमा छोरी कुरा गर्नु त छलफल पनि छैन। त्यो छलफल पनि नहुने भने नहोस्, केही छैन। हाम्रो असहमति हामीले लेखाउँदा त्यो पनि केही फरक परेन होइन, त्यो त्यसमा केही फरक परेन। जे विषय हाम्रो त्यो विषय त टुङ्ग्याएर जाँदा त राम्रो हुने भयो नि त। यो विषय टुङ्ग्नु पनि एक दुईवटा कुरा चाहिँ एड्रेस गर्नुपर्ने हो कि भन्ने चाहिँ लाग्यो। जसमा चाहिँ बच्चाको हकमा कुरा उठाउनु भएको थियो, मेरो विचारमा बच्चाको हकमा समस्या छैन। किनभने यदि कुनै पनि बच्चाले चाहिँ यदि ऊ वयस्क भएर नागरिकता लिने बेला भनेको उसको चाहिँ 16 वर्षको उमेरमा उसको बाउले त 7 वर्ष नै आमाको चाहिँ समय त हामी 7 वर्ष जुन राखियो यो बेचमार्फत 7 वर्ष हो भने 7 वर्षमा नै उसको बाबुआमा दुवैजना नेपालको नागरिक भइसकेको अवस्थामा 16 वर्ष पुगेपछि नेपालको वंशजै पाउन पनि उसलाई समस्या भएन। यसकारण मलाई लाग्छ बच्चाको हकमा चाहिँ समस्या छैन। तर जुन यो 7 वर्ष हालेर राखियो त्यो 7 वर्षको बिचमा जुन पासपोर्टको कुरा गर्नु भएको छ नि, जुन गर्नुपर्छ दिनुपर्छ। किनभने ऊ चाहिँ अब यसो नेपालीको हिसाबले चाहिँ उसले कस्ता अधिकार प्रयोग गर्ने भन्दाखेरि त्यो राजनीतिक बाहेकका अधिकारभित्र चाहिँ पासपोर्ट पक्कै पनि पर्छ। पासपोर्ट दिनका लागि अहिलेसम्मको इलिजिबिलिटी भनेको नेपाल नागरिक भन्ने पनि होला छ। त्यसलाई त मिलाउन सकिन्छ होला जस्तो लाग्छ मलाई। किनभने नाबालकलाई पनि हामीले पासपोर्ट चाहिँ नेपालको नागरिक हो भन्ने हिसाबले जान्छ। अब यो चाहिँ मिलाउन सक्ने एउटा बाटो छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यो 7 वर्षभित्रमा यदि डिभोर्स भयो भने त्यस पछाडि के हुने, उसले चाहिँ अंश लड्न अधिकार पाउनलाई चाहिँ समस्या छैन। तर 7 वर्ष पुगे पछाडिको उसको नागरिकताको हैसियत के हुने त भन्ने कुरालाई, किनभने उसको बच्चा बच्ची पनि भइसकेको हुनसक्छ। बच्चा बच्चीको अधिकार यहाँ बाबुका हिसाबले यहाँ क्षेत्र भइसकेको हुन्छ, यहीँको अंशहरू हुन्छ, यहीँको हकदार हुन्छ भने त्यो बच्चासहित महिलालाई चाहिँ बाहिर जाऊ भन्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दा त्यस पछाडिको कुरा चाहिँ यहाँ चाहिँ कहीँ ड्राफ्टिङको हिसाबले यदि पोलिसीगत हिसाबले यहाँ सहमत हो भने त्यो चाहिँ मिलाउनु पर्ने चाहिँ देखिन्छ। अरू बाँकी कुरा त यहाँले छलफल गर्नुभयो भने हामी चाहिँ ड्राफ्टिङमा समस्या नहुँदा स्थगित। मान्य सदस्यहरू पोलिसी त अब हजुरले क्लियर गरेपछि हाम्रो ड्राफ्टिङ गर्न समस्या छैन। तर एक दुईवटा कुरा चाहिँ अब दुईवटा कुरा मलाई आफूलाई पनि लागेको चाहिँ के भने अहिले पनि पढ्दाखेरि यो 6मा उहाँले चाहिँ 6को बारेमा कुरा गर्नुभयो। समस्या कहाँनिर हो भन्दा हाम्रो संविधानले वैवाहिक हिसाबले चाहिँ महिला जुन चाहिँ नेपाली पुरुषले विदेशी महिला बिहे गर्दाको अब चाहिँ वैवाहिक अङ्गीकृतको परिकल्पना गर्यो। अरू अङ्गीकृतलाई चाहिँ सामान्यीकरण गरेको जस्तो जुन पहिला छ त्यसैलाई नै कायम रहने गरी छोडिदिएको चाहिँ अवस्था देखिन्छ संविधान हकमा कुरा गर्दाखेरि। त्यसले गर्दाखेरि मलाई लाग्छ 6 र 7ले चाहिँ महिला भन्न बोल्ने बित्तिकै त्यहाँ पुरुष त बोल्न सक्यो नि त भन्ने कुरा चाहिँ के भन्छ त्यो पनि प्रश्न उसको उपधारा 8 पनि धारा 11 उपधारा 8 के बोल्छ त्यो पनि प्रश्न पार्नुहोस्। यस धारामा लेखिएको के भने मेरो मात्रै कन्सर्न मैले दिन नसकिने भन्ने विषय पनि अङ्गीकृतको बारेमा हामीले संशोधन गर्नै नसकिने भन्ने विषय होइन, त्यसका आधारहरू पनि चेन्ज गर्न सकिन्छ। तर जब 6 र 7ले चाहिँ 6 चाहिँ के भन्यो भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भनेको ठाउँमा फेरि अर्को 7मा चाहिँ पुरुषले भन्ने पनि त राख्न त सक्थ्यो नि त, त्यो त राखेको त देखिएन। 7ले फेरि के भन्छ त भन्दा यस धारामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट भनेर फेरि महिला नागरिकको मात्र कुरा गर्यो। यसले पनि जन्मेको व्यक्तिको हकमा नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेछ भने निजले संघीय कानुन बमोजिम नेपालमा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने कुरा राख्यो। अब 8को हजुरले कुरा गरेको चाहिँ 8को विषय चाहिँ के हो त भन्दा यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले संघीय कानुन बमोजिम नेपालमा अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ भन्ने कुरामा
मेरो बुझाइ चाहिँ के हो भने जुन सरकारले नल्याए पनि त्यो ल्याएको केही प्रावधान ल्याएको छ त्यसमा चाहिँ हामीले आधारमा पनि परिवर्तन गर्न सक्छौँ, त्यसमा चाहिँ गर्न नसकिने भन्ने विषय चाहिँ होइन। तर त्यसमा चाहिँ वैवाहिक कारणले त्यो सीमा चाहिँ क्लासमा थप्न सकिन्छ, छुट्टै हिसाबले गर्न सकिन्छ। तर यो पोलिसीको कुरा हजुरहरूले जे भन्नुहुन्छ त्यसमा चाहिँ हामी ड्राफ्ट गर्न तयार छौँ। अब पोलिसीको कुरामा या भएको कुरा मान्ने छलफल पार्टीको बिचमा वा आफ्नो दलको बिचमा बनायो होला भन्ने लाग्छ। यहाँ अब हामी सदस्यभन्दा अरूबाट आएर त्यसपछि यहाँ होला माध्यम नै हो। किन भन्दा आफ्नो दललाई सोध्ने, विज्ञलाई सोध्ने, अथवा कोकोलाई सोध्ने त्यो आफ्नो ठाउँमा हो। तर यहाँभित्र निर्णय गर्दाखेरि भनेको अब अरू कोही आएर निर्णय गरिदिँदैन। यो निर्णय गर्ने भनेको हामीले भएको हुनाले यो निर्णयमा अब धेरै लामो भयो। यहाँ अझै समस्या के छ भन्दा हामी पटक पटक त छ 2046 साल चैत भित्र मसान्तभित्र लिएका नागरिकहरूलाई अनि उनीहरूलाई वंशजको नागरिकता भन्यो, त्यो एउटा चरण पार गर्यो। तर 2072 चैत 3 गते भनेर प्रश्न ढङ्गले लेख्यो। अनि त्यसपछि लिएका नागरिकहरूको सन्तानसँग अहिले पनि म्यासेज आइरहेको छ, जो अभिमान्यज्यूहरूले छलफल गर्यो, अहिले कुरा उठाइदिएको, पढ्नु पाएनौँ, ब्याङ्क खाता खोल्नु पाएनौँ, जागिर खानु पाएनौँ लगायतका यावत समस्याहरू अहिले पनि हामी त्यो समस्याबाट एक खालको दबावमा छौँ। नागरिकहरू हामी ठुलो के अरे त्यो बिचमा के अरे जन्मेका जो हिजो अनि त्यसपछि नेपाली अङ्गिक नागरिकका सन्तानहरूको अवस्था भनेको अनि एक खालको छ। त्यसैले म के भन्न चाहन्छु भन्दा जे यो आइरहेको छ त्यसलाई सबै हिसाबले हाम्रो छलफल अनि बहस सबै र अनि हामी अन्य मुलुकहरूको त्यसै तपाईँको समानता, पारस्परिक समानता लगायतका हिसाबले पनि यो उपयुक्त भएको हुनाले अब यसलाई विलम्ब नगरौँ। मान्य सभापतिज्यू, यसलाई टुङ्ग्याउँछौँ। थप अरू विषय जुन छन्, जस्तै अरू विषयको बारेमा फेरि छलफल गर्नुपर्ने छ, त्यो विषयलाई छलफल गर्ने गरी यो जुन आइरहेको छ यो विषयलाई टुङ्ग्याउँछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। होल्ड गर्यो आएन भनेर धेरै चाहिने हुन्छ। सभापतिज्यूले अलिक बढी खेप्नु हुन्छ होला, त्यस्तो तुरन्त हामीका पनि जस्तो चाहिँ चुलिएर के भएको यो किन चाहिँ नागरिकता चाहिँ त्यहाँ अड्किएको भनेर त्यसरी यो चाहिँ वर्षौँ भइसकेको छ। त्यसले गर्दा अब यो दिस इज हाई टाइम। अब एउटा निर्णय गरेर चाहिँ जानुपर्ने खालको स्थिति चाहिँ देखिन्छ। अब जुन प्रस्ताव गरेको छ सचिवालयले त्यो प्रस्तावमा चाहिँ कस्तो देखिन्छ भने जस्तो अब संसारको अभ्यास पनि हेरौँ, नेपाल चाहिँ अब हामी जुन खालको जियो पोलिटिकल सिचुएसनमा हामी बसेका छौँ, हामीले चाहिँ वास्तवमा नागरिकता ऐन बनाउँदाखेरि अलिकति कन्जर्भेटिभ चाहिँ हुनै पर्ने खालको बाध्यता चाहिँ हामीसँग छ। किनभने उत्तर र दक्षिणतिर अरबौँ अरब जनसङ्ख्या भएको चाहिँ कन्ट्रीको बिचमा बसेको मुलुकले अलिकति नागरिकताप्रति जुन ढङ्गले हामी उदार बन्दै आयो दशकौँदेखि, जुन ढङ्गले हामीले एकदम खुला दिलले चाहिँ सबैलाई स्वागत गर्दै गयौँ, अब चाहिँ दिस इज द हाई टाइम कि अब चाहिँ यो पार्लियामेन्टले चाहिँ अलिक संवेदनशीलतापूर्वक चाहिँ यो ऐन बनाउँदाखेरि सोच्नुपर्छ भन्ने ढङ्गकै कुराले गर्दाखेरि अलिकति समय लिएको हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब मुलुक भनेको चाहिँ अब जोग्राफी मात्रै पनि होइन, अब मुलुक भनेको कस्तो पनि हो भने त्यो मुलुकभित्र बस्ने मानिसहरूको आस्था, त्यो भूगोलप्रति, त्यो जमिनप्रति, त्यो माटोप्रति उसको आस्था र विश्वास के छ भन्ने कुरो पनि नागरिकता हो, त्यो पनि मुलुक हो। त्यो ढङ्गले गर्दाखेरि हामीले अहिले खास अलिकति संवेदनशील हुनु पऱ्यो भन्ने कुरो पनि के हो, यो मुलुक सानो छ, भूगोलको हिसाबले सानो छ र हामीले चाहिँ यो मुलुकको अस्मिता जोगाइराख्नको लागि यसको स्वाधीनतालाई जोगाइराख्नको लागि अलिकति कन्जर्भेटिभ अलिकति गर्नुपर्ने खालको परिस्थिति छ भनेर त्यो ढङ्गले चाहिँ सोच्नु थालेको कुरो। अब 7 वर्ष भनेर जसरी प्रस्तावित गरिएको छ यो कुरो यो मलाई रिजनेबलै लाग्छ। किन भन्दाखेरि अब हाम्रै भनौँ न छिमेकी मुलुक भारतमा पनि उनीहरूको 1955 जुन सिटिजनसिप एक्ट छ त्यो चाहिँ 2019 डिसेम्बरमा उहाँले संशोधन पनि गर्नुभयो। त्यसमा चाहिँ बाहिरबाट चाहिँ बिहा गरेर आउने चाहिँ महिलालाई 7 वर्षपछि सुल बी इलिजिबल टु अप्लाई फर द सिटिजनसिप अफ इन्डिया भनेर उहाँले स्पष्ट चाहिँ त्यसरी आर्टिकलमा चाहिँ लेआउट गरेको छ। त्यसले गर्दा हामीले चाहिँ अब फेरि वास्तवमा फेरि अरू अन्तर्राष्ट्रिय अभ्यासहरू 5 वर्षको छ। अन्तर्राष्ट्रिय अभ्यासहरू जस्तो अमेरिकामा कुनै मान्छेले अप्लाई गर्यो भने 5 वर्षसम्म उसलाई राजनीतिक अधिकारदेखि बाहेक अरू अधिकार, सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार दिएर 5 वर्षसम्म ग्रिन कार्ड हुन दिन्छ। 5 वर्षसम्म उसको कन्डक्ट ठिक हो, त्यो मुलुकको संविधानप्रति, उसको कानुनप्रति, उसको भ्यालु र नर्म्सहरूप्रति उसको डेडिकेसन देखियो भने ल ठिक छ, सी इज एलिजिबल टु अप्लाई फर
सिटिजनसिप भनेर 5 वर्षपछि नागरिक चाहिँ बन्न पाउँछ। त्यो चाहिँ EU का धेरै कन्ट्रीहरू र अमेरिकामा पनि। र त्यसले गर्दाखेरि 7 वर्ष भनेर चाहिँ जसरी तपाईँ यहाँ प्रस्ताव गरिएको छ यो चाहिँ ठिक छ भन्ने मलाई लाग्छ। 7 वर्षको प्रावधान राखेका छौँ, तर फेरि यसमा लेआउट गरिएको छ जस्तो हामी कहाँ बाहिरबाट विवाह गरेर आउने चेलीलाई 7 वर्षसम्म चाहिँ नागरिकताबाट वञ्चित गर्न खोज्नु पनि छैन। यसमा फेरि ठ्याक्कै लेआउट गरिएको थियो कि उनले सामाजिक आर्थिक र सांस्कृतिक अधिकार पाउँछ, उसले चाहिँ यहाँ अंश पनि पाउँछ, ब्याङ्क अकाउन्ट पनि पाउँछ, उसले उसको नाउँमा जमिनहरू पनि राख्नु पाउँछ, तर खालि पोलिटिकल राइट चाहिँ 7 वर्षपछि मात्र उसले पाउँछ भन्ने ढङ्गले जसरी लेआउट गरिएको छ यो चाहिँ नि ठिकै छ भन्ने लाग्छ। अब यसमा चाहिँ अब अलिकति फेरि विवेक होला, अलिकति फरक खालको चाहिँ मान्यज्यूहरूको चाहिँ आवाज होला, मत होला। तर मेरो चाहिँ के अनुरोध छ मेरो सभापतिको, अब चाहिँ यदि चाहिँ सहमति, किनभने अहिलेसम्मको हाम्रो चाहिँ समितिको संस्कृति अभ्यास मर्यादा चाहिँ कस्तो छ भने हामीले सहमतिबाट सबैको अलिकति नमिल्दा पनि कहिले पनि छोडिदिन्छु। हिजोको जस्तो हिजोकै चाहिँ एउटा चाहिँ अध्यादेश मेरो चाहिँ स्ट्रङ असहमति विधेयकमा त्यो हुँदा धेरै चाहिँ साथीहरूले भनेपछि कम्युनिस्ट यसमा अझै पनि मेरो छ भन्ने ढङ्गले पनि म त्यसले गिभइन गरेँ। अब हाम्रो यो डेमोक्रेसीको सुन्दरता पनि के भने अलिकति ठिकै छ नि त, एक स्टेप पछाडि जाने भन्ने खालको, एक स्टेप कम्प्रोमाइज गर्ने भन्ने खालको कल्चर हाम्रो छ। त्यसले गर्दा मेरो अरू साथीहरूलाई पनि फरक धारणा राख्ने साथीहरूलाई पनि यसलाई चाहिँ सहमति गरेर जाउँ यो प्रस्तावमा भन्ने छ। होइन मान्य साहब यो सहमति नहुन सक्ने स्थिति भने अडेडाको बन्दी बनेर यो समिति बस्न सक्दैन, स्पष्ट कुरा छ। त्यो भने डेमोक्रेटिक हिसाबले तपाईँ भोटिङमा ल्याउनु, त्यसमा के हुन्छ एउटा निर्धारण गरेर यो चाहिँ फुल आउँछ संसदमा पठाउने काम चाहिँ आज गरौँ, मेरो विरोधतात्मक यो अनुरोध छ। अब अर्को आर्टिकलको सवालमा चाहिँ पछि फेरि छलफल गर्न पर्छ। धन्यवाद। त्यो अर्को पनि राखिहाल्नुहोस्। अब यो पहिला आउनेको सन्दर्भमा त्यति गाह्रो छैन, यो सजिलो छ। एउटा चाहिँ यहाँ जे छ त्यही प्रयोग गर्नु, भाषा त्यही गरौँ, तैपनि मेरो बुझाइमा त्यही बुझ्नु होला। यो पनि एउटा यो खस भाषाको एउटा ऊ हो होइन, नेपालको खस भाषाको साहित्य भनौँ न, ओरल ट्रान्समिसन साहित्य हो। यो पहिला आउनेहरू जुन हुन्छ नि यो त त्यति डेन्जर हुँदैन। नेपालको भूको सार्वभौमिकताको लागि यो पहिला आउनेहरू डेन्जर हुँदैन। तर यी विभिन्न कन्डिसनहरू राखेका छन् नि, त्यो कन्डिसन मध्येको एउटा बच्चा पाउन नै एउटा कन्डिसन हो। फेरि जस्तै 7 वर्ष पुग्नुभन्दा अगाडि एउटा बच्चा पाइदियो भने, पहिला आएको मान्छे बच्चा पाइदियो भने त्यो पनि एउटा प्रमाण हो। महिलाहरूले बच्चा पाइसकेपछि त ऊ त सोध्दैन, अब श्रीमती भइगयो, 70 श्रीमती भइगयो। त कोहीहरूले जो ज्वाइँमा आउँछ नि उनीहरू त बच्चा पाउनु त सजिलो मान्छ। हेर्नुहोस्, त्यो बच्चा पाउनु त केही मान्दैन नि, हामी अलिकति हरामै हुन्छौँ लोग्ने मान्छे। त्यस कारण त्यो चाहिँ अलिक कडा चाहिँ त्यसमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। मान्य श्री विजय सुब्बा मान्छेहरूको क्रन्दन सुन्दाखेरि ठुलै अपराध गरेर बसिया चाहिँ त्यो नागरिकता ऐन चाहिँ भोट गरेर बस्दाखेरि भन्ने चाहिँ महसुस हुन्छ। त्यसैले जतिसक्दो चाँडो चाहिँ सहमति कायम गरेर पठाउन पर्छ ऐनलाई। यो विधेयकमा जो प्रस्ताव आएको छ यो प्रस्ताव चाहिँ सापेक्षित हिसाबले ठिकै छ भन्ने लाग्छ मलाई चाहिँ। हामीले यो चाहिँ सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी महिलाले चाहेमा अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था संविधानले गरेको छ। त्यो कसरी लिने, के गरेर लिने भन्ने कुराको व्यवस्था चाहिँ कानुनले गर्ने भन्ने कुरा पनि संविधानमै छ। त्यसैले कानुन निर्माण गर्ने बेलामा अहिले हामीले चाहिँ प्रावधानहरू दिने व्यवस्थाहरू के कस्ता बनाउने भन्ने कुरा चाहिँ बनाउन जरुरी छ। त्यस अन्तर्गत चाहिँ यो प्रस्ताव आएको छ। यसो हेर्दाखेरि संविधानमै एउटा अभ्यास के छ भन्दाखेरि 15 वर्ष पछाडि अङ्गीकृत नागरिकता दिन सकिने भन्ने व्यवस्था संविधानमा भएको हुनाले चाहिँ जनरली सबैका लागि त्यो लागू गरौँ भन्ने एउटा छलफलको विषय हुन्थ्यो। होइन त्यो अलि धेरै नै हुन्छ भन्दाखेरि अलिक तल झर्दा 7 वर्ष अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्दाखेरि चाहिँ 7 वर्षको जो विधि राखेको छ त्यो ठिकै छ भन्ने लाग्छ। त्यसैले म यसको समर्थन गर्न चाहन्छु पहिलो कुरा। दोस्रो कुरा योसित सँगसँगै चाहिँ हाम्रो सरकार के हो भन्दाखेरि चाहिँ नेपाली बाबु के अरे बाबु र आमा नेपाली नागरिक छन् भने सन्तानले वंशजको नागरिकता लिने पाउनेछ भन्ने व्यवस्था संविधानमा गरिएको छ। किनभने
नेपालमा एक प्रकारको अङ्गीकृत नागरिकता हुन्छ, एउटा चाहिँ के अरे वैवाहिक सम्बन्ध, विदेशीहरूसँग वैवाहिक सम्बन्ध हुन्छ, कसैले के अरे नागरिकता पाउने कसैले नपाउने स्थितिको अवस्थामा चाहिँ आमाबाट जन्मिएका सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरेको छ। त्यो अवस्थामा चाहिँ बाबु पनि विदेशी नागरिक हुँदाहुँदै पनि नेपालको नागरिक भयो भने त्यसले चाहिँ वंशजको नागरिकता पाउने भनेर व्यवस्था गरेको छ। त्यो प्रावधान चाहिँ संविधानमा भएको हुनाले त्यसलाई क्याच गर्नको लागि, मिट गर्नको लागि चाहिँ हामीले जन्मिएका सन्तानहरू जो नेपालमै बस्छन्, नेपालमै हुर्किन्छन्, नेपालमै पढ्छन्, नेपालमै आफ्नो श्रमशील क्षमताहरू प्रयोग गर्छन्, त्यस्ता अवस्थाका नागरिकका सन्तान जो नेपाली नागरिक महिलासँग विवाह गरेर जन्मिएका सन्तान छन्, तिनी सन्तानहरूले चाहिँ अङ्गीकृत भएर चाहिँ बस्न नपर्ने स्थिति नबनोस्, विभेदको शिकार बन्नुपर्ने स्थिति नबनोस् भन्नको लागि चाहिँ हामीले केही व्यवस्था गर्नुपर्ने देखिन्छ। त्यो गर्नको लागि चाहिँ यहाँ चाहिँ मैले यो दफा 5लाई हेरेँ, नागरिकता ऐन दफा 5लाई हेरेँ, हेर्दै जाँदा दफा 5को उपदफा 4मा के भनेको छ भन्दाखेरि विदेशी नागरिकहरूलाई पनि अङ्गीकृत नागरिकता दिन सकिने व्यवस्था दफा 4ले गरेको छ। यो दफा 4मा चाहिँ दफा 4 क थपाउनु, अब दफा 4ले चाहिँ अब के अरे यो क ख ग घ गरेर चाहिँ यो शर्त पुरा गरेकालाई अङ्गीकृत नागरिकता दिन सकिने भनेर उपदफा 4ले चाहिँ त्यसरी चाहिँ व्यवस्था गरेको छ। यही उपदफा 4मा 4को एउटा फेरि उपदफा 4क भनेर चाहिँ हामीले थपाउँछ। उपदफा 4 बमोजिमको शर्तहरू पुरा गरेको, नेपाली नागरिक महिलासँग वैवाहिक सम्बन्ध कायम गरेकोलाई अङ्गीकृत नागरिकता दिन सकिनेछ भनेर व्यवस्था गरिन् भनेपछि 15 वर्ष पछाडि बाउले विदेशी बाउले नागरिकता पाउँछ, त्यसबाट जन्मेका नेपाली आमाले नेपाली बाउ भयो भनेपछि त्यसबाट जन्मेका सन्तानले वंशजको नागरिकता लिने, बच्चाको नागरिकता लिने समय चाहिँ 16 वर्षको हुन्छ। 15 वर्षमा बाउले नागरिकता पायो भने 16 वर्षमा बच्चाले नागरिकता लिँदा वंशजकै नागरिकता लिन्छ। नेपाली आमा विदेशी बाउ भए पनि नेपालमै बसोबास गरेको छ भने खण्ड उपदफा 4 बमोजिमको शर्त पुरा गरेको छ भनेपछि त्यो अवस्थामा मात्रै दिने। उपदफा 4को के अरे उसलाई चाहिँ व्यवस्थालाई चाहिँ पुरा गरेको छैन भनेपछि विदेशमा बसेकालाई नेपालको नागरिकता बाँड्दै हिँड्ने त हामीले भनेकै छैन। त्यसैले यसरी चाहिँ त्यो समस्या पनि समाधान गरौँ र साँच्चै न्याय चाहिँ हामीले दिन सक्छौँ होला। नेपाली महिलाबाट जन्मिएका सन्तानलाई पनि जो नेपालमै बसोबास गरेर पनि नेपालमै पढेर पनि फेरि अङ्गीकृत नागरिकता बोक्न बाध्य हुन्छन्, त्यस्तालाई चाहिँ न्याय गरौँ भनेर मैले चाहिँ अनुरोध गर्न चाहेँ। धन्यवाद। मान्य श्री नवराज शेर्पा। हामी नेपाली बाबुआमा बुहारीको चिन्ता गर्छौँ, छोरीको चिन्ता गर्दैनौँ, अचम्म लाग्छ। बुहारी जो ल्याउँछौँ र हामी आफैले पाल्छौँ, माया गरेर पाल्न सकिहाल्छ, बुहारीको चिन्ता किन छोरीभन्दा बेसी। हामी मानिलिउँ 3 दिनबाट घेरिएका छौँ भारतबाट, भारतमा 7 वर्षको छ, हामीले रेसिप्रोकल बनाउँ मात्रै भने हो। मेरो छोरी भारतमा जाँदा, दार्जिलिङ जाँदा, पश्चिममा जाँदा, सबैतिर जाँदा 7 वर्ष 1 दिनले नपुग्दासम्म उसले निवेदन हाल्न पाउँदैन। भारत नेपालभन्दा महिलामाथिको असाध्यै धेरै शोषण भएको मुलुक हो। त्यहाँ मान्छे मारिँदा, छोरी बुहारी मारिँदा नेपालको जस्तो बेसी याद पनि गरिँदैन। त्यस्तो ठाउँमा 7 वर्षसम्म हाम्रो छोरीहरूले असाध्यै असुरक्षित भएर बस्नुपर्ने अवस्था छ। हामी नेपाली बाबुआमा छोरीको चिन्ता गर्दैनौँ, अनि बुहारी ल्याउने बित्तिकै हाम्रो आफ्नो हुन्छ, आफ्नै छोरी जस्तो हुन्छ, माया गरिरहेछौँ। त्यसैले हामीले त हाम्रो छोरीको लागि चिन्ता गर्नुपर्छ भन्ने ठानेर कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब बुहारीले 7 वर्ष दुःख पाउँछ यस्तो त मलाई यो तर्क हो जस्तो मलाई लाग्दैन। अब म यो ज्वाइँको बारेमा अलिअलि मैले सुने, म त्यस बेला बैठकमा थिइनँ, गत भदौ 27 र 28मा बाहिर गएको थिएँ। मिडियामा अलिअलि पढ्न पाएँ र नेपाल आएपछि खोज्दा मैले जे भेटाएँ त्यसको आधारमा म आफ्नो कुरा राखिरहेको छु। अघि पनि केही मान्य साथीहरूले भन्नुभयो, नेपालको संविधान बनाएको बेला सभापतिजीको ध्यान आकर्षण हुँदैछ होला,
नेपालको संविधान बनाउँदा ज्वाइँको बारेमा छलफल चल्यो रे र ज्वाइँको बारेमा नलेखिने भन्ने भएर लेखिएको छैन। बुहारीको बारेमा लेखिएको छ। बुहारीको बारेमा लेखिनु, ज्वाइँको बारेमा नलेखिनुको अर्थ नै नेपालको संविधानमा त्यो छैन र यो अहिलेको जे कुरा हुँदैछ ज्वाइँलाई दिने त्यो संविधान विरोधी छ। अर्को कुरा, 15 वर्ष बसिसकेको विदेशी पुरुष नेपाली महिलासँग बिहे गरेको मान्छे चारतिरबाट आउँछ, तीनतिरबाट आउँदा भारतबाट आउँछ, एकतिरबाट आउँदा चीनबाट आउँछ। हजारौँ चिनिया यहाँ छन्, हजारौँ भुटानीहरू यहाँ छन्, दक्षिणको त कुरै नगरौँ। अब यति धेरै जोइहरू हामीले राख्न सक्छौँ, एब्जर्भ गर्न सक्छौँ, नेपालले सक्छ। सुन्छु म महिला र पुरुष बराबरी, यसरी निरपेक्ष ढङ्गले महिला र पुरुषको बराबरीको कुरा गर्ने हो भने हाम्रो देश रहँदैन। अब सबैतिरबाट यसरी जोइलाई आउन दिने सजिलो बनाउने हो भने हामी डुब्छौँ भन्ने एउटा मेरो तर्क। र अर्को कुरा, नेपालको नागरिकता ऐनको 63 को यो जोइवाला जुन 5-4 वाला छ, म त्यसको अलिक समय लिएर कुरा गर्न चाहन्छु। यो 5-4 लाई त्यसमा जेसुकै भनिएको तापनि भए तापनि अब यस्तो गर्ने भन्ने प्रस्ताव मैले सुनेको छु पहिलेदेखि र मैले रिपोर्ट गरेको छु। त्यो गर्दा के गरिएको छ भने अहिले एक्जिस्टिङ चाहिँ म पढ्छु पहिले 4 मा, देहायका शर्त र अवस्था पूरा गरिसकेका विदेशी नागरिक मध्ये विज्ञान, दर्शनशास्त्र, कला, साहित्य, विश्व शान्ति, मानव कल्याण वा नेपालको औद्योगिक, आर्थिक वा सामाजिक उन्नतिमा विशेष योगदान पुर्याएको वा पुर्याउन सक्ने भनी मनासिब आधारमा नेपाल सरकारले ठहराएको व्यक्तिलाई तुर्की बमोजिम अङ्गीकृत नेपाली नागरिकता प्रदान गर्न सकिन्छ। विशिष्ट योगदान नेपालको लागि दिने मान्छेको लागि हो, जुनसुकै जोइलाई होइन, यो जुनसुकै विदेशी पुरुषलाई होइन। अब त्यसको यहाँ तल मापदण्डहरू छ। कमा, नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न जानेको, मैले कहाँ स्ट्रेस दिँदैछु ध्यान दिनु होला, नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न जानेको, खमा नेपालमा कुनै व्यवसाय गरिबसेको, गमा अन्य मुलुकको नागरिकता त्यागेको वा त्याग्ने घोषणा गरेको, घमा कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको, नमा नेपाली नागरिकलाई अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था वा प्रचलन भएको मुलुकको नागरिक भएको, चमा असल चालचलन भएको, छमा मानसिक रूपले स्वस्थ भएको। यो 7वटा प्रावधान मध्ये एउटा प्रावधानलाई चाहिँ माथि पेट बोलीमा राखिएको छ, यो जोइलाई नागरिकता दिनुपर्छ भन्ने तर्कको पक्षमा पेट बोलीमा 15 वर्षवाला राखेको छ, बाँकी 6वटा रहन्छ। 6वटा मापदण्डमा पनि गरौँको 3टा चाहिँ छोडेर 3टा मात्रै हल्का मापदण्ड राखिएको छ। यो हुन खोजेको के हो र त्यो हटाइसकेपछि त्यो 15 वर्ष भइसकेपछि आउने भएपछि के हटाइयो भने अब यो नेपालमा कुनै व्यवसाय गरिबसेको भन्ने पनि हट्यो। अनि मैले यो अहिले पढ्दैछु, नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न र लेख्न जानेको भने लेख्न जानेको पनि लेख्न शब्द पनि हटाइयो। अनि नमा नेपाली नागरिकलाई अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था वा प्रचलन भएको मुलुकको नागरिक भएको यो पनि हटाइयो। अनि मानसिक रूपले स्वस्थ भएको यो पनि हटाइयो। यो भएको यति राम्रो प्रावधानलाई जेसुकै भने तापनि भनेर यति हल्का ढङ्गले विदेशी पुरुषलाई निम्त्याउने काम त हुन सक्दैन होला। मलाई त त्यो बिल्कुल आपत्तिजनक लागेको छ। त्यसैले यो कुरालाई हामीले फेरि पनि पटक छलफल गरौँ। यसरी संविधानले सोचेको भन्दा फरक ढङ्गले हामीले लाग्यो भन्दैमा त्यतातिर जानुपर्छ भन्ने लाग्दैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म त्यसैले आएर गएको थिएँ। त्यो मिटिङमा म भएको भए त्यसै बेला यो बोल्थेँ र बरु रेकर्ड बजाउन लगाउने मेरो हुनुहुन्थ्यो। अहिले मैले बोलेँ, फेरि तर्क प्रस्तुत गर्नुपर्ने भएछ भने म फेरि बोल्छु। धन्यवाद। मान्य श्री दिलेन्द्र प्रसाद प्रभु, एकैछिन तपाईँ हामी
तपाईँ हाम्रै बिचमा मान्य मन्त्रीज्यूले पटक पटक हामीलाई अब होइन छलफल जति पनि लैजाउँ फेरि दोहोऱ्याएर सुनौ भने त मन्त्रीज्यूले बोल्नुपर्ने नै हुन्छ। अब समितिको बैठकमा पटक पटक भन्नुभएको कुरो के हो भनेदेखि मन्त्रालयले जे प्रस्ताव ल्यायो हाम्रो प्रस्ताव यो हो, तर बनाउने सबै गर्ने तपाईँहरू हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले भन्नुभएको कुरालाई होइन भने मैले जवाब दिइरहेको छैन। मान्यज्यू सुन्नुहोस् न, एकैछिन सुन्ने धेरै गरिदिनुहोस् न मान्य सदस्यहरू। म विनम्रतापूर्वक आग्रह गर्छु सुन्ने। उहाँले यसो भन्नुभएको कारणले त्यो बेलामा यो चाहिँ तपाईँहरूले बनाउनु भएको कुरा हामी ओन गर्छौँ भन्नुभएको कारणले सचिवालयले यो बनाएर ल्याएको हो। पहिला विषयवस्तु पुरा गर्न दिएपछि मात्रै सजिलो हुन्छ र होइन आज पनि फेरि सुनौ भनेदेखि त मन्त्रीज्यूले राख्नुहुन्छ कुरा। त्यो भनेकै आधारमा चाहिँ हाम्रै समितिकै मान्य सदस्यले राख्नुभएको धारणाको आधारमा मैले एउटा अर्को पनि के भन्छु भन्दाखेरि यो विवाहित विदेशी पुरुषको हकमा पनि यहाँ कुरो नउठेको होइन, तर क्लियर हुन भएको केही मान्य सदस्यले बराबर हुनुपर्छ भन्नुभयो, केहीले दिनुहुन्न भन्नुभयो। अलिकति अब छासमिस खालको विचार आएको कारणले त्यसलाई चाहिँ मसौदा गरिएन होइन भनेदेखि अब आएको धारणाहरू त अब सबै विषयलाई समेटेर नै गरिएको स्थिति हो। मैले यति कुरो मात्रै सम्झाउन खोजेको। त्यो बेला यसो भएको कारणले सचिवालयले यसरी बनाएको हो मात्रै भन्न खोजेको। मान्य मन्त्रीज्यूको अब केही भएदेखि राख्नको लागि म समय उपलब्ध गराउँछु। एउटा व्यक्तिको अधिकारको कुरा पनि हो, यो लिङ्गीय समानताको कुरा पनि हुन्छ होला, तर यो राष्ट्रियतासित पनि जोडिएको छ। त्यसैले राष्ट्रिय स्वाधीनताको विषयमा हामी सबै नेपाली एक हुन सक्छौँ भन्ने कुरा हामीले पुष्टि गरिसक्यौँ। तर फेरि नागरिकताको कुरा आउँदाखेरि अलिकति कता कता जस्तो अस्तिको जस्तो त छैन होइन। अस्ति जुन दिन हामीले निर्णय गर्दा दिनुभएको थियो र त्यस्तो नहोस् भनेर अलिकति रोकौँ भनेर मैले पनि जोड गरेको थिएँ त्यो बेलामा। किनकि एउटा प्रक्रियाले भेट्नु दिन्थ्यो नगरौँ भनेर हामीले गरेको थियौँ। तर आज चाहिँ साथीहरू अलि त्योभन्दा अलिक फरक ठाउँमा भएको कुरो मान्यले भने जस्तो राष्ट्रिय परिस्थिति पनि फेरिएछ नि त भनेर केही धारणाभन्दा अलिक फरक ढङ्गले आयो। किनकि यो राष्ट्रिय देशसित आफ्नो ढङ्गले यो जोडिएको छ। हामी तिनतिर खुला सीमा, एकातिर बन्द सीमा भयो भने फेरि सब मतलब ठुल्ठुला जनसङ्ख्याका बिचमा पनि छौँ। हाम्रा छिमेकी देशमा हामी सबै 3 करोड नेपाली भयो भने उत्तर गए पनि दक्षिण गए पनि त्यो समुद्रमा एक टोका पानी जस्तो हो। तर हामी यस्तो भूगोलमा 3 करोड जनसङ्ख्या छ कि अहिले यो कोरोनाको महामारीमा रोजगारमा गएका आउँदाखेरि आफै तेल कसरी गर्ने कि भनेर एउटा व्यवस्थापनको क्वेसन पनि उठिराखेको एउटा स्थितिमा छौँ। त्यसैले सहजै ढङ्गले विदेशीले नागरिकता पाउने कुरा अरू देशका कुरा उठाएर हामीले चाहिँ गर्न सक्दैनौँ, गर्नुहुन्न नै। हाम्रा पछिल्लो परिघटनाले फेरि हामी अलिकति महिला उदार हुनुपर्छ भन्ने कुरा पनि खुबै खण्डन गरिरहेको छ। मैले त्योभन्दा बेसी भन्न पनि पर्दैन जस्तो लाग्छ। हामी बुहारीप्रति उदार हुन्छ भन्दाखेरि त नहुने कुरा हुँदो रहेछ। त्यो सङ्ख्या बहुमत भएको भए हाम्रो अस्तिको मतलब यो के हुन्थ्यो होला संविधान संस्था हामीलाई झस्का छ वास्तवमा। पहिलेभन्दा नयाँ ठाउँमा हामी त्यो कारणले पनि छौँ, एउटा राष्ट्रिय सहमति बनाएको छ, नयाँ ठाउँमा छौँ। हामी सबैलाई फेरि मेरो विचारमा फेरि झस्काउने चस्काउने पनि भएको होला भनेर मैले अनुमान गर्छु। त्यसैले यसमा हामी निगुरा हुन पनि सक्दैनौँ र हामी फेरि विशुद्ध मतलब यो उसमा छ नि यो समानता भन्ने कुरा त्यो पनि सापेक्षता राष्ट्रियताको सापेक्षता समानता भन्ने कुरा र राष्ट्रियताभन्दा मतलब तलको समानता माथि हुन्न। यो जुन ढङ्गले एनजिओवादीहरूको छ त्यो पनि हुन सक्दैन। त्यसैले मलाई के लाग्छ भने विदेशी ल्याउने कुरामै हाम्रो एकदमै हुनुपर्छ। हामीले अब हुनैपर्छ कि हाम्रो जमिन त फैलिन्न नि। हामी त यति हो हाम्रो आफ्नो गर्दै जान्छ एउटा त्यो कारणले। अनि दोस्रो चाहिँ फेरि हाम्रो राष्ट्रिय सुरक्षा सम्प्रभुता अखण्डताका लागि पनि हामीले ध्यान दिनै पर्ने हुन्छ। त्यसो गर्दा यो आउने बुहारीको हकमा फेरि हाम्रो खुला सीमाले विभिन्न सांस्कृतिक सम्बन्धले आउने जाने खास गरेर दक्षिणतिर जुन भएको छ त उत्तरतिर पनि गर्न लाग्यो भनेर पनि हामीले पनि घटना पर्ने एकदमै
चिने जानेकै छैन, तर फेरि वैवाहिक गर्ने लाग्यो भनेर पनि हामीले चाहिँ कतै कतै भएका कृष्णलाई पनि सुनेको थियौँ हामीले। त्यो ढङ्गको भएको बेलामा चाहिँ त्यसो गर्दा हामी केही उदाहरण हुने कुरामा चाहिँ यो जता जता उल्लेख गरे पनि हाम्रो बुहारी भएर आउने अलिक बढी दक्षिणी अरू देशबाट आउने प्रतिशत चाहिँ धेरै भइ नै हुन्छ। यसलाई जे प्रस्ताव गरेको छु त्यो ठिकै छ, तर फेरि हामी यहाँ छोरी र बुहारी बराबर भन्ने हिसाबले हामी बुहारी र ज्वाइँलाई बराबर गर्न सक्दैनौँ। यसर्थ चाहिँ विजय मान्यजीले प्रस्ताव ल्याउनु भएको छ, त्यसलाई अझ थप परिमार्जन गरेर त्यसलाई समावेश गर्नु होला। जस्तो हामीले एनआरएनलाई भाषाको समेत जात दिने गरेर हामीले एनआरएनलाई नेपालमा नागरिकता लिएका 3 पुस्तासम्मलाई मात्रै दिने भनेको छ नि। एनआरएनको बाजे यहाँ भयो भने छोरा नागरिक बनाएदेखिसम्म 3 पुस्तासम्म पाउनुको बाद एउटा कुरामा राखेको छ। त्यही ढङ्गले चाहिँ हामी अलि नयाँ त्यो विदेशी ज्वाइँसित बिहा गर्ने छोरीबेटी कति हामी उधार हुन्छौँ, बस्नुहोस् वर्षकै नागरिकताले बस्न सक्नुहुन्छ पक्काले यस्तो भएर, तर हामीले ज्वाइँलाई छोरीलाई बराबर गर्ने गएको छ देख्न सक्दैनौँ। त्यो कुरा पनि फेरि हामीले बढी कमिटीका साथ एजुकेसन नमाने पनि राख्नुपर्छ र यसलाई चाहिँ फेरि सहमतिबाटै जो हाम्रो समितिको परम्परा छ त्यो त सबभन्दा राम्रो कुरा हो। भर्खरै गरी हामी यसलाई नागरिकता विशेष व्यक्तिको अधिकारको कुरामा बुझ्यौँ हिसाबले हामी बुझाइदिनु पर्छ होला, तर यो हाम्रो राष्ट्रिय चाहेको विषय हुँदाखेरि त हामीले भर्खरै भएको छ, त्यही कता पनि पाएन। हामीले आफूलाई पसन्द गरेर आएको त्यो ढङ्गले गरेर त्यही ढङ्गले हल गर र पुरुषलाई समान हकिएको छ, कुनै विभेद गरिने छैन भन्ने कुरालाई व्यवस्था गरिसकेपछि यस सन्दर्भमा हामीले विदेशी महिलाको सन्दर्भमा हामी भनिरहेका छौँ, तर स्वदेशी छोरीको जस्तो उहाँले भन्नुभयो छोराको सन्दर्भमा बुहारी ल्याउने बारेमा हामी सबै व्यवस्थापन गर्दैछौँ, तर नेपाली नागरिक छोरी आफ्नै घरमा बस्छ र उसले विवाह गरेर विदेश ल्याउँछ भने के हुने भन्दा यिनीहरू उहाँहरूको मागेको छ भने त्यस सन्दर्भमा पनि दिनुपर्छ। यी 6-7वटा ल्याएर यहाँ दिइदिनु। अब यो के अरे लैङ्गिक मैत्री र समान अधिकारलाई सुनिश्चित गरेका छैन, तपाईँहरूले बोलिदिनुपर्छ भनेर हामीले लिएर आएको छ नि, र यो अझ तपाईँहरूको पार्टीमा दिया छ भनेर पनि भन्नुभएको छ र मलाई चाहिँ हाम्रो दलमार्फतै पाइन्छ। त्यस कारण यो के हो यसका बारेमा पनि केही छलफल आवश्यक हो कि होइन। त्यस कारणले यो टुङ्गिसकेका विषय हो जस्तो मलाई लागेन। यसलाई कसरी सम्बोधन गर्ने एकातिर म त्यो पनि राख्न खोजिरहेको छु। दोस्रो कुरा अहिलेको व्यवस्था के हो त भन्दा विवाह गरेको दर्ता गरेको र विदेश जहाँबाट आएको भए पनि त्यहाँको आफ्नो नागरिकता छोड्ने प्रक्रिया प्राप्त गर्यो मात्रै छ। अब सरकारलाई के लाग्यो त्यतिले पुग्दैन, 6 महिनाभित्र छोडेको निश्चय ल्याउनुपर्छ। सरकारलाई यो 6 महिना मात्रै भयो पुग्ने किन लाग्यो? हामीहरूलाई 7 वर्ष 15 वर्ष 10 वर्षको पनि त पुऱ्याइरहेको छ नि त। अब यो कहीँ गएर टुङ्गियो एक ठाउँमा हामी यसलाई छलफल फेरि पनि गर्नुपर्ने हुन्छ। हामीले यहाँ छलफल गर्दा गर्दै हामीले के भन्यौँ भने यो छलफलको आवश्यकता छ भनेर पर्खिएको हो नि, र अब पर्खिने समय आजसम्म थियो कि अझ पनि केही छ? यो के का लागि पनि थियो भने मलाई लाग्छ अहिले यो अवधिमा 7 वर्षसम्म हामीले दिएनौँ, यो 5 वर्ष होला अथवा 10 वर्ष बढ्ला तबसम्म जन्मिने बच्चाहरूको बारेमा के भने यहाँ लेखिएन, यो पनि लेखिएन र महिला पुरुषको समानताको कुरा पनि खोजिनुपर्छ भनिरहेका छन्, त्यो पनि यहाँ लेखिएन। यसमा छलफल हुन बाँकी नै छ भन्छु र यसलाई केही गरेर त सम्बोधन गरेर टुङ्ग्याउनु पर्ने हुन्छ। र दोस्रो कुरा यो सरकार के भनिरहेको, सरकारको उपस्थिति पनि त छ नि, त्यसकारण सरकार पक्षले पनि आफ्नो कुरालाई प्रष्ट गर्न दिनुपर्छ। आज गरिहाल्यो भने गर्दा हुन्छ, सरकारले सोध्नु पर्ने हो यदि बाँकी छ कोही सरकार भन्ने। मलाई लाग्छ प्रधानमन्त्री समस्या दिन्छ, सबै कुरा हुन्छ, सल्लाह गरौँला भनेर भइएको थियो मलाई लाग्छ। टुङ्गिएको छोडिएको विजयजीकै संयोजकता हामीले उपसमिति पनि बनायौँ नि, त्यो उपसमितिले पनि प्रधानमन्त्रीसँगले सोध्नेदेखि लिएर सबै नेताहरूलाई सोध्ने पनि बन्यो र
र हाम्रो नेताहरूले अहिले पनि के भन्छ भने त्यस्तो अब संसदैबाट कोही तयारी भएन, तर तपाईँहरूलाई पनि यी सबै विषयमा हामीले पनि छलफल गरेर संसदमा बन्ने कानुनका बारेमा हामीले पनि आफ्नो राय दिनका लागि संसदीय दलको र पार्टीको पनि हामी सल्लाह दिन्छौँ तपाईँहरूलाई भनिराख्नु भएको छ आज पनि। त्यस कारण हामीले उहाँलाई नसोधिकन पनि नहुने भएको छ। तर धेरै विषय जो हामीले यसरी हेर्ने हो भने हाम्रो त अहिलेको मलाई लाग्छ एउटा कुरा के भने हाम्रो नागरिकताका 4वटा किसिम देखियो अहिले। एउटा वंशगत आधारमा पर्ने नागरिकता भयो, एउटा अधिकृत नागरिकता पनि हो कि के भन्नु 15 वर्ष पाउने जुन विभिन्न व्यवसाय गरेर बस्नेवालाहरूको नागरिकता दोस्रो किसिमको भयो। त्यसको अधिकार के हुने हो त्यो पनि कहीँ हामीले लेख्न बोल्न यसभित्र कहीँ लेखिया छैन, बोलिया छैन। उसको अधिकार, उसको बालबच्चाहरूको अधिकार छैन। र त्यस्तै तेस्रो के भयो भने एनआरएन भयो। नागरिकता उसलाई दिइसक्यो हामीले, नागरिकता नै दिने भन्यो, यो स्थायी अस्थायी भनेनौँ। नागरिकता दिने तर उसलाई सांस्कृतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार दिने भयो। यहाँ अस्थायी नागरिकता भन्यो, त्यसो भए नागरिकता नै दिने तर अधिकारहरू त्यही दिने हो कि एउटा अर्को उपाय पनि त केही हुन सक्छ नि त। त्यस कारणले नागरिकता दिने हो भने त्यो 4थो किसिमको नागरिकता हुन्छ। स्थायी अनुमति पत्र भन्नुभन्दा नागरिकता दिने तर त्यो अधिकार पनि दिने भन्ने भन्दा जसले हामी आरएनआई बोलिरहेको छौँ, एनआरएनको निमित्त। अब यो जस्ता विषयहरू पनि छलफलमा ल्याउने र अन्तिम टुङमा पुग्नका निमित्त पनि कतिपय विषय यस्तो जोडिएका विषयहरू पनि स्पष्ट गरौँ। उनीहरूको बालबच्चाको के हुन्छ तबसम्मको त्यो पनि स्पष्ट गरौँ, लेखौँ। यसमा लेख्नुपर्छ जुन लेखिएर आएर छलफल अलिअलि भयो। अनि पुरुष र महिलाको सन्दर्भमा छोरा ल्याउने बुहारीको बारेमा भयो। छोरी जब विवाह गरेर आफै कहाँ बस्छु भन्छ भने उसले ल्याउने त्यो वैवाहिक दम्पतिको के हुन्छ भन्ने सन्दर्भ पनि कहीँ नलेख्ने भएर संविधानको भावना कहीँ सम्बोधन भएको देखिँदैन भन्ने कुरा त यसरी आउन थालेको छ नि त। त्यस कारणले यो समेत विषयमा एउटा सल्लाह गर्नका लागि आज पनि हामीहरूलाई तपाईँ त्यसरी सल्लाह गरेरै टुङ्ग्यौँ। सबै विषय हामी पनि आफ्नो सल्लाह दिन्छौँ र त्यो सल्लाह नै लगेर जानुहोस् भन्ने किसिमको हामीलाई पनि भइहाल्यो हुनाले आज टुङ्गिहाल्छ र आज नटुङ्ग्याउँदा भोटिङ गरिहालौँ भन्ने हतारमा जानुभन्दा पनि मलाई लाग्छ है यसलाई अझ 1 दिन 2 दिन 3 दिन समय दिन केही बिग्रिहाल्छ भन्ने मलाई लाग्दैन। सर्वसम्मत रूपमै हो मलाई लाग्छ। के हो त नदिने भने राजनीतिक अधिकार हामी सामाजिक अधिकार दिन तयार छौँ, आर्थिक अधिकार दिन तयार भयौँ, सांस्कृतिक अधिकार दिन तयार भयौँ। राजनीतिक अधिकार 7 वर्षमा दिने हो कि 6 महिनामा दिने हो कि भन्ने हो विवाद त सरकारले 6 महिनामा दिन चाहिरहेको छ भने सरकारले किन चाहिरहेको केही आवश्यकता महसुस भएको हो कि। त्यस कारणले मलाई लाग्छ यो विषयलाई एक तरह हामी यो समितिले पनि महसुस गरेकै कुरा हो। सल्लाह गरेर मात्रै पुगौँ भन्ने कुरा मलाई लाग्छ त्यो अझै पनि उपयुक्त हुन्छ। यसको केही नयाँ ढङ्गले व्यवस्थापन गर्न सकिन्छ। यो स्पिरिट प्लस अहिलेको पार्टीको पनि दलको पनि एउटा औपचारिक स्पिरिट लिएर आउँदा नै ठिक हुन्छ भन्ने मलाई अहिले लागिरहेको छ। मान्य श्री जिल्लासँग के राख्नुपर्छ नयाँ विषय भन्ने चाहिँ लाग्दैन। किन यो विषयमा चाहिँ पटक चाहिँ सरकारको तर्फबाट सरकारको धारणा मैले राखिसकेको छु। अब सरकारले यो विधेयक ल्याएको छ, संशोधन विधेयक, सरकारको धारणा त्यही नै हो। अब यसमा चाहिँ चेन्ज गर्ने त्यसमा परिमार्जन गर्ने भन्ने सन्दर्भमा सरकारले नयाँ ढङ्गले चाहिँ कुनै टुङ्गोमा पुगेको छैन। त्यस कारण अहिले पनि सरकारको धारणा जुन विधेयक हामीले प्रस्तुत गरेका छ त्यही नै हो। अब यसलाई चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने, यसलाई सच्याउने काम चाहिँ अब यो सम्मानित समितिको हो भन्ने लाग्छ चाहिँ। त्यस कारण अहिले पनि हामीले त्यही धारणामा छ। त्यस कारणले मैले खास केही नयाँ विषय यहाँ राख्नुपर्छ जस्तो लाग्दैन चाहिँ। हामीले चाहिँ पटक भनेका छौँ अब यो अन गर्ने चाहिँ अब यो त समितिमा आयो, यो सदनमा आएपछि सदनले नै यसलाई अन गर्ने। सरकारले त यसको तर्फबाट त आफ्नो धारणा त यहाँ ल्याइसक्यो। अहिले मैले भने त्यही नै हो। कर्मचारी समायोजन त्यो हाम्रो कारणले होइन, त्यो अरू कसैको हो। त्यो कोही माथि कागज एक हिसाबले त्यही ढङ्गको अब पनि भइसकेको छ। म धेरै यसमा भन्न चाहन्न। त्यसपछि हामी चनाखो भएको छौँ, मान्य सदस्यहरू चनाखो भएको छौँ। हामी सबैले एकछिन मान्य सदस्यलाई मैले स्मरण गराउन चाहन्छु। हामी सबैले मसौदा प्रतिवेदनमा छलफल गरिसके पछाडि सबैले हेर्ने गरेका छौँ।
आफ्नो फाइल पल्टाएर हेरौँ, कहीँ भाषा नमिलेको भए त्यहाँ भन्नु होला, फेरि त्यसैमा छलफल गर्ने भन्ने कुराहरू हुँदैन। मस्यौदा प्रतिवेदनमाथि छलफल गरेर भाषा समेत टुङ्ग्याएको छ, त्यो भाषा यहाँ मिलेको छैन, यहाँ खेरो पर्यो, त्यो त भन्न सक्नुहुन्छ, त्यो त हेर्नु पर्यो नि त आफ्नो फाइल पल्टाएर। सबै गरिसकेका छौँ नि, टुङ्गोमा नपुगेको विषय भनेको यो एउटा हो। यो विषयलाई त्यो प्रतिवेदन सबै टुङ्गेर माने लामो समय यहाँ म सम्झाउँछु, मस्यौदा प्रतिवेदनमाथि छलफल गरेर त्यहाँ सच्याएको हामीले लेखेको त्यो होला, त्यो त यो नभइकन त कहाँ आउँछ र? यो हुनु पर्यो नि त। त्यो अंश एकैछिन मान्ने सदस्य, त्यो अंशले आयो कि आएन, पर्यो कि परेन हेर्ने अधिकार मान्ने सदस्यलाई रह्यो हैन, त्यो रह्यो, त्यो हेर्नु पर्यो, फाइल पल्टाएर हेर्नु पर्यो कहाँ पर्यो कहाँ परेन। पहिला यसलाई चाहिँ यो हिसाबबाट जाउँ, किनभने यहाँ धेरै विकल्प, फेरि यही फाइनल भनिएको छैन। यो एउटा मान्ने सदस्यहरू अधिकांश है, सबै भन्दैन म, यो चाहिँ अधिकांश मान्ने सदस्यहरूले राख्नु भएको धारणाको आधारमा मैले अघि नै पनि भने, गृहमन्त्रीज्यूले पनि चाहिँ तपाईँहरूले ल्याउनु भएको प्रस्तावलाई हामी चाहिँ ओन गर्छौँ, स्वीकार्छौँ। तपाईँहरू नै हो सार्वभौम, समिति नै हो सार्वभौम भन्नुभएको आधारमा बनाइएको हो। मैले यो अघि पनि भने, मेरो कुरा भनेको जस्तो मान्नुभयो त्यसो होइन, मन्त्रीज्यूले अघि पनि भन्नुभयो, पहिला पनि त्यही भन्नुभएको आधारमा त हाम्रो कुरो नै हो, किनभने कानुन बनाउनु त हामी हौँ, त्यस कारणले गर्दाखेरि भनेर यो बनाइएको हो। र यो बनाएको कुरामा कहीँ चाहिँ नमिलेको छ भनेदेखि चाहिँ राखौँ, सधैँभरि यो अब सहमति नखोज्ने भएको भए मान्नेज्यू यो 1.5 वर्षसम्म किन कुरिन्थ्यो होला र? बैठक राख्ने सभापतिले नै हो, अरूले होइन। बैठक राख्नको लागि पनि त मान्ने सदस्यहरूसँग राय सल्लाह गरेर यो वातावरण बन्यो कि बनेन भन्ने गरेकै होला, सबै कुरो होला। सबैले म गरेर सोचौँ न, आरोपको लागि आरोप लाउने हो भने त धेरैले धेरै कुराहरू भन्न सकिन्छ, त्यतातिर नजाउँ, सहमतिबाटै जाउँ भनेर यतिका समय कुरेकै हो। अहिले पनि सहमति नै गरौँ भनेर, र सहमति भएकै कुरो के हो भन्दाखेरि कमसेकम यो हामीबाट नभए पनि समितिबाट हाउसमा पठाउँ, त्यही एउटा राजनीतिक सहमति हुन्छ। र मैले अन्यथा नमान्नु होला, नामै भन्नुपर्ने हो भनेदेखि पोहोर साल अमरेश मान्नीज्यू आफैले पनि के भन्नुभएको थियो भन्दाखेरि यो अब समिति के अरे हाउसमा नगइकन राजनीतिक सहमति हुँदैन, अब ती पठाउने ती गर्ने भनेर त अमरेश मान्नीज्यू आफैले पनि भन्नुभएको हो नि त। कुनै गर्ने हो भने म त्यसरी कुरा गर्न चाहन्न, त्यसरी कुरा गर्न चाहन्न। त्यसकारण सहमति जुटाउनकै लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेलाउँ, यसलाई अगाडि बढाउँ। हाउस लामो चल्ने स्थिति भएन, लामो चल्ने स्थिति भएको भएदेखि त हुन्थ्यो होइन, त्यो मात्रै हो, त्यति मात्रै हो मेरो विनम्रतापूर्वक आग्रह। यसलाई भाषा हेरिदिनुहोस्, पुरै राख्न पाइएन, भोलि बस्ने कुरा गराइरहेका छौँ हामी, त्यसका लागि समय मागे हामी अरू के सबैको भनाइ छ त्यो ठिक होला है, त्यो ठिक हुन्छ भन्ने हो। अब यो हतारै छ त्यही भनेपछि यो हतारलाई कसले रोक्न सक्छ? हतारमा जाने अधिकार त छ सबको। नहीं, यो दिनपछि अब पर्सि किन पर्खिने, आजै गरिहाल्नु पर्ने भने यो अधिकार सबलाई छ, गरे हुने। त्यसो गर्दा अब यहाँको मतलब मतबाट पनि सचिवालयले चाहिँ ड्राफ्ट गरेर दिएको छ, त्यसमा पहिला अझै कानुनी भाषा मिलाउने कुराले चाहिँ ड्राफ्ट गरेर होल प्रतिवेदन र यसलाई पनि यसैमा ड्राफ्ट गरेर हामी अन्तिम बैठकमा बस्छौँ, अनि त्यसमा लिएर आउँ। अनि साथीहरूले आफ्नो पार्टीमा होल प्रस्ताव त्यति नै पास हुँदैन, अनि उहाँहरूले चाहिँ भोलि आफ्नो पार्टीमा सल्लाह गरेर चाँडै सकिन्छ भोलि बैठक बस्छौँ, ढिलो हुन्छ पछि बिहान 7:30-8 बजी बैठक बस्छौँ, दिउँसो सन्चो छ। तर त्यो बैठक चाहिँ पछि त 4 त हुन्छ होइन, 1 बजे भएको भएर फाइनल बैठक अनि यही भाषासहितको ड्राफ्ट सचिवालयले होलको हामीले जे धारा 1 देखि संशोधन गऱ्यौँ त्यो प्रतिवेदन यसलाई समावेश गरेर यसलाई पनि समावेश गरेर होल प्रस्ताव लिएर आउनुहोस्। अनि हामी जो लास्टमा बस्ने भनेको छ नि, पछि बिहान बस्छौँ, अनि त्यो बस्दा उहाँहरूले त्यसमा सहमत हुनुभयो, यसमा सहमत हुनुहुन्छ, हुनु भइन्छ भने पछि चाहिँ उहाँहरूले आफ्नो फरक मत त्यहाँ गर्नुहुन्छ, त्यसैलाई संसदमा र अहिले नै समय तोक्नुहोस्। आखिर हामीलाई लास्ट एउटा मिटिङ त बस्नु छ,
त्यसैले होल ड्राफ्ट गरेर यो ल्याउनुहोस्, प्रतिवेदनै बनाएर यो सहित अनि अरू टोटल विषय सहित उहाँहरूले त्यो दिन लास्ट उसमा चाहिँ या त उहाँहरूले त्यसमा सहमति गर्नुहुन्छ या उहाँहरूले त्यसमा फरक मत राख्नुहुन्छ अनि हामी सबै सहमति उसमा संसदमा पठाइदिन्छ। सायद व्यवहारिक हिसाबले अहिले उहाँहरूले खोजेको समय पनि र होल फेरि उसले पास गर्नुपर्छ भने यसलाई पनि प्रतिवेदनमै समावेश गरेर ल्याउनुहोस्। कहीँ यताउता कमा पुलिस्टर त उहाँहरू उसमा चेन्ज गर्न पर्ने गरौँ न, अनि उहाँको मतमा लान्छ र अनि हामी चाहिँ पर्सि चाहिँ त्यसलाई हाउसमा लाने गरेर तयारी गरेर ल्याउनुहोस्। लास्ट प्रश्न भन्छ नि यो समाप्त हुँदैन। यहाँ सुन्नु मान्ने यो हाउस हामीले प्रतिनिधि सभाबाट पारित यहाँ समय दिनु पर्यो। अस्ति तपाईँलाई थाहा छ प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन बुझाउनको लागि 15 दिन अगाडि समय मागेको, 15 दिन पछाडि समय पाइयो। तालिकामा पनि त हाम्रो विषय जानु पर्यो, हामीले पास गरेर पुगेन, राष्ट्रिय सभामा जानु पर्यो, सबै प्रक्रिया छ नि त मान्यज्यू। यो सबै प्रक्रिया पुर्याउन गाह्रो भएकै कारणले मैले विनम्रतापूर्वक आग्रह गरेको हामी सबै लागौँ, कमसेकम पठाइदिउँ। हामीले रोक्न चाहेको होइन, यो कुरा बुझिराखौँ पहिला। हामीले समय जरुर चाहेको रोकेर रोकिने चिज हो र यो, त्यो त थरी प्रोसेस जान्छ। तर हामीले भनेको के हो भने रोक्न चाहेको पनि होइन। हामीले सहमतिमा जाने स्थिति हो भने यो समयलाई उपयोग गर्छु, हामी गरौँ। हामीले यो उपयोग गर्नै पाएनौँ। 11 महिना भयो औपचारिक समिति बनाएर त उपयोग हुन सकेन। दिनभरि बस्यो, एउटा एजेन्डा पनि सहमत हुने, राष्ट्रिय अर्थतन्त्र चाहिँ खस्केर गइरहेको अवस्था छ। अब चाहिँ खर्च कटौती गर्ने एउटा सरकारको पोलिसी छ, दिनभरि बस्ने अनि भत्ता लिने, यसमा असहमति गर्ने भत्ता पनि नलिने पनि निर्णय गरौँ यहाँबाट। र भोलि चाहिँ नि बसेर भोलि गर्ने एउटा कमिटमेन्ट चाहिँ होइन होइन मैले यो चाहिँ कस्तो भयो भने मान्छे सबैले अब यो 1 वर्ष भइसक्यो, म त हेरिरहेको छु नि 1 वर्ष भइसक्यो। अब एक दिन पछाडि भने 1 वर्ष आइयो, त्यसले गर्दा अब यो यसमा फरक मत छ भने डेमोक्रेटिक हिसाबबाट जाउँ मैले भने, किन एउटा लोकतन्त्रको सुन्दरता पनि हो। आफ्नो मत प्रकट गरौँ, नभए टोटल डिसेन्ट लेखौँ, यसमा एउटा चाहिँ निर्मूल गरेर जाउँ भन्ने मेरो चाहिँ व्यक्तिगत। तर होइन अब मान्यजीहरूको पनि 1 दिनमा चाहिँ नि हुन्छ भन्ने खालको कुरो हो भने फेरि होइन भन्ने कुरो पनि भएन। तर आजको प्रोडक्टिभिटी केही नहुने भने तपाईँहरूले भत्ता नलिने गर्नु। मान्य श्री लक्ष्मी चौधरी मान्य सदस्यहरू कतिपटक भन्नु यो प्रतिवेदन सबैको हातमा छ, मस्यौदा प्रतिवेदन, त्यसमा हामीले सबै गरेको चिज हातमा छ, त्यो हेर्नु होला पनि मैले भनेको छु। र फेरि हेर्नुपर्छ भने भोलि एकचोटि बस्ने भए बसौँ भने हो। र आजको विषयमा चाहिँ जे सचिवालयले तयार गरेको छ त्यसमा छलफल गरेर यसलाई चाहिँ भाषा राख्ने के राख्ने, यसलाई समृद्ध गर्नतर्फ ल्याउँ। यो सहित भोलि फाइनल प्रतिवेदन आउँछ, त्यसपछिबाट आएर त्यो फाइनल प्रतिवेदनलाई टुङ्गो लगाउँ भनेकै हो। मान्य सदस्यले यता ध्यान दिनुभयो हुन्थ्यो कि यो समेत भोलि आउँछ, यो समेत भोलि डिसिजन हो कुराहरू, यो समेत भोलि प्रतिवेदनमा राखेर आउँछ र यो समेतमा भोलि डिसिजन हुन्छ। प्रतिवेदन भने त यो समेतै यसमा यसलाई समृद्ध गर्न आफ्नो धारणा राख्नु पाइन्छ। यसलाई समृद्ध गरौँ, त्यसो हुँदाखेरि भोलि लामो छलफल पनि गर्नु पर्दैन, भोलि धेरै समय लाग्दैन। यसमा केही राय भएको मान्य सदस्यले राख्नको लागि म समय उपलब्ध गराउँछु। जुन अघि वाचन भयो यसमा कहाँ चाहिँ राख्नुपर्ने केही आइसकेका छ, त्यसलाई कानुनी रूपबाट हेर्ने कुराहरू भएको छ होइन, त्यसलाई सम्बोधन गर्नु अरू पनि केही छ भने राख्नको लागि म समय उपलब्ध गराउँछु। त्यसमा मेरो सुझाव छ मान्य। अहिलेको परिस्थिति के छ, समयले के माग गरिरहेछ, चाप पनि छ। जति म्यासेज मलाई पनि आएको छ, हाम्रो पढाइ बन्द भयो, यो गर्न सकियो, एउटा राष्ट्रिय सहमति गर्नुभयो राष्ट्रियताको सवाल, यो पनि गाँसिया छ, त्यही सहमति गरिदिनुहोस् मान्यज्यू, धन्यवाद दिन्छु पनि मलाई पनि भनेको छ होइन। तर जति पनि लोकबाट त हामी सक्दैनौँ नि त, संसदीय व्यवस्थाभित्र दलको उयो पनि त लाग्छ नि होइन। त्यसैले गर्दा तपाईँले ल्याएको एजेन्डा हो, राष्ट्रिय सहमति गरौँ, सबै नेतासँग कुरा गरौँ। अब बेग्लै परिवेश थियो, बाई इलेक्सन थियो, उपनिर्वाचन थियो, सबै दल चुपै लागे। अहिले राष्ट्रिय सहमति भन्ने एक ठाउँमा हिँडी पनि रहेछौँ भनेपछि एकै दिनले के नै बिच छ जस्तो मलाई लाग्छ। 1 दिनको समय आफै मागेका छौँ, हामीले पनि 1 दिनको समय दिनुहोस्। हजुरको वचन चाहिँ गरेका छौँ हामीले, आज किन यो मान्नु पर्यो होइन। आज राजपा आए जसपा आएन, काम प्रतिपक्ष काम त भन्नु त रहेछ नि त। त्यो चाहिँ प्रतिपक्ष सत्तापक्षको म उभिया छैन, म पनि होइन, मैले अघि विचार राखिसकेँ, म पनि स्वतन्त्रै छु। तर पनि त दलको पनि सल्लाह गरौँ, सबैलाई बुझौँ भनिकन हामी सबै तिनैजनाले भनिरहेछौँ भने अहिलेको परिस्थिति बेग्लै छ। एउटा त हामीले दर्ता पनि गरायौँ, एउटा बेग्लै बोल्यौँ पनि।
तर समयले हामीलाई त्यही ठाउँमा राखेका छैन नि। त्यही कारणले सभापतिज्यूको मैले नम्रतापूर्वक अनुरोध गर्छु, आजै पठाउँ मेरो 12 म पनि भन्दिनँ, तर म सभापतिले आग्रह गर्न मान्नुहुन्छ जस्तो लाग्छ सभापतिज्यूले। र एउटा राष्ट्रिय सहमतिको लागि आजको दिन पर्यो हैन, माग्नु बाँकी रहनु भएको छ। धेरै हामीले यो सत्तापक्ष प्रतिपक्ष हामी गर्न परिरहेको छैनौँ। राम्ररी लैजाउँ, नागरिकता जस्तो विधेयक हो। त्यस कारणले म त धेरै नेगेटिभ छैन, नकारात्मक सकारात्मकै छु। यो हाम्रो मागलाई चाहिँ स्वीकार गरिदिनुहोस्। आज यसलाई टुङ्गाम, आजै पठाम चाहिँ नभनिदिनु होला। धन्यवाद। संविधानको धारा 8ले अङ्गीकृत नागरिकता दिन सक्ने व्यवस्था सरकारले अङ्गीकृत नागरिकता दिन सक्छ भन्ने व्यवस्था गरेका छ। त्यो अङ्गीकृत नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता दिन सक्छ भनेर भन्यो होइन। त्यो नेपालमा 15 वर्ष बसोबास गरेको, नेपाली भाषा जानेको, नेपाललाई सहयोग गरेको पनि हुनसक्छ। त्यो नेपालमा वैवाहिक सम्बन्ध कायम गरेको पनि हुनसक्छ। संविधानको स्पिरिट हेर्दाखेरि, विगतको अभ्यास हेर्दाखेरि वैवाहिक सम्बन्ध कायम गरेकालाई होइन भन्ने नै हुन्छ। विगतको चस्मा पितृ सत्तावादी चस्मा लगाएर हेर्ने हो भनेपछि चाहिँ विगत के अरे वैवाहिक सम्बन्ध कायम गरेकालाई होइन भन्ने अर्थ लगाउन सकिन्छ। होइन, अहिलेको समानताको चस्मा लगाएर हेर्ने हो, समानतावादी भएर हेर्ने हो भनेपछि अङ्गीकृत नागरिकता दिन सक्छ। कस्तो बेलामा दिने अङ्गीकृत नागरिकता भनी सङ्घीय कानुनले व्यवस्था गर्ने हो। त्यसैले सङ्घीय कानुन चाहिँ अहिले हामीले बनाउँदैछौँ। मैले पटक गृह मन्त्रालय बोल्नु पर्यो यो विषयमा के हो भनेर चाहिँ मैले गृह मन्त्रालयको ध्यान आकर्षण गराउन खोजेको पनि ठिक यहीँनिर हो। सङ्घीय कानुन बनाउने व्यवस्था अन्तर्गत चाहिँ अङ्गीकृत नागरिकता हामी कस्तोलाई दिने? नेपालमा बसेर नेपालमा चाहिँ अब आर्थिक सामाजिक राजनीतिक के अरे विभिन्न उसमा चाहिँ सेवा गरेकाहरूलाई मात्रै दिने हो वा नेपालमा वैवाहिक सम्बन्ध कायम गरेकाहरूलाई पनि हामीले समावेश गर्न सक्छौँ? यो गर्नुपर्छ गृह मन्त्रालयले भन्ने कुरा चाहिँ मैले पटक राखेको हुँ। यो विषयमा गम्भीरतापूर्वक सोचौँ। यति बेला हामीले के हो त भन्दाखेरि चाहिँ यो बनाउनु के अरे सङ्घीय कानुन बनाउनु लाग्छौँ। संविधानको स्पिरिटले के भन्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम सरकारले अङ्गीकृत नागरिकता दिन सक्छ। हामीले अङ्गीकृत नागरिकता अधिकार होइन, अङ्गीकृत नागरिकता सरकारको के अरे ऊ हो, सरकारले दिने प्रदान गर्ने चिज हो भन्ने कुरा चाहिँ पटक उठाउँदै आएका छौँ। त्यसैले यो पोइन्टबाट पनि सोच्दाखेरि चाहिँ मैले सुझाव राखेको के हो भन्दाखेरि चाहिँ अङ्गीकृत नागरिकता दिने व्यवस्था पुरानो ऐनमा पनि छ। पुरानो ऐनको उपदफा 4मा दफा 5को उपदफा 4मा चाहिँ अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। त्यही व्यवस्थामा चाहिँ उपदफा 4को अर्को थपेर चाहिँ हामीले चाहिँ उपदफा 4 बमोजिमका शर्त पुरा गरेको र नेपालमा विवाह गरेको, नेपालमा वैवाहिक सम्बन्ध कायम गरेकोलाई पनि दिन सकिन्छ भनेर चाहिँ भन्दा बित्तिकै कमसेकम विवाह गरेर आउने पुरुषहरूको स्वभावमा मेरो सरकारको विषय छैन, उसले नागरिकता पाओस् नपाओस् भन्ने कुरा चाहिँ के अरे विवाह गरेर जाने महिला होस् अथवा पुरुष होस्, तर विवाह गरेर आएर नेपालमा बसोबास गर्छ भनेपछि र उसका सन्तान ऊ नागरिक नभएको कारणले उसको सन्तान भिक्टिम हुने स्थिति हुन्छ, उसको सन्तान चाहिँ अङ्गीकृतमा जानुपर्ने स्थिति हुन्छ भन्ने स्थितिलाई चाहिँ गम्भीरतापूर्वक लिएर उसको सन्तान चाहिँ कम्तीमा उसको सन्तान चाहिँ भिक्टिम हुन नदिने गरेर व्यवस्था गरौँ भन्ने कुरा हो। त्यसैले के हो त भन्दाखेरि यदि चाहिँ हुन त अब के अरे अब विभिन्न एनजिओवादीहरूले चाहिँ यो मुद्दालाई चाहिँ डलरको खेती गराउने काम पनि गरेका छन्। कसैले डलरलाई खेती गर्छन् भने यसमा मेरो भन्नु केही छैन, तर समानताको कुरा गर्दाखेरि चाहिँ एनजिओकरणको आरोप लाग्छ भने के अरे त्यो आरोपको म फेस गर्न तयार छु। त्यसैले सोचौँ अलि गम्भीरतापूर्वक। सङ्घीय हाम्रो संविधानले भनेको सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता दिन सकिन्छ भनेर भनेको छ। के शर्तमा चाहिँ अङ्गीकृत नागरिकता दिने हो त्यो बनाउने ठाउँमा हामी भावनाले चाहिँ यो पोइन्टबाट हामी छलफल गरौँ भन्ने हो। धन्यवाद। आग्रह गर्छु कि पहिलाको प्रतिवेदन हेरौँ। मस्यौदा प्रतिवेदन टुङ्ग्याउँदाखेरि सर्वसम्मतिले हामीले टुङ्ग्याएका छौँ, त्यो सबै हेरेर आउनुहोस्। फाइल खोल्नु कहाँ राख्नु भएको छ सबै खोलेर हेरेर आउनुहोस्। कहाँ नमिलेको हो भोलिभन्दा अब चाहिँ हुँदैन। भोलि हामीले टुङ्गो लगाउने, अन्तिम टुङ्गो लगाउने हजुर भोलि संसदमा जाओस्।
त्यसको सबै त्यसमा सहमत छौँ, तर जुन सहमतिको विषय हो त्यसमा त सहमत छौँ, तर यो विषय त सहमतमा छैन तपाईँको। अनि प्रतिवेदन बनाउँदाखेरि कि यो बाहेक जाँदैन होला, यो पनि जान्छ होला। त्यसैले यस्तो अवस्थामा आज हामी राष्ट्रिय सहमतिका कुरा जुन गरिरहेको छौँ, अब विपक्षी दलका मान्यज्यूले यति भनिराख्नु भएको छ भने मलाई लाग्छ एक दिनले केही पनि बिग्रिनेवाला छैन। एक दिनले यदि सहमति हुन्छ भने धेरै राम्रो कुरा हो, किनभने अहिले आवश्यकता हो राष्ट्रिय सहमतिको, र यो विषयमा खास गरी यो विषयमा त अरू राष्ट्रिय सहमतिको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो तरिकाले गयो भने निश्चय नै हो। अब निश्चय होइन हामी अब बहुमत अल्पमतमा कुरा गर्छौँ भने अब यो सिस्टम जुन हामी बसाएका छौँ त्यो सहमतिको कुरा होइन, हरेक चिजमा तपाईँको अल्पमत बहुमत गरेर भने यो परम्परा बिग्रिन्छ। तपाईँको हरेक कुरामा यहाँ के आउँछ भने अल्पमत बहुमत हुन्छ। त्यसले मेरो धारणा के हो भने यदि एक दिनको कुरा यदि प्रतिपक्षीले भनिरहेको छ भने एक दिन रोकेर अर्को दिन उहाँ भनिराख्नु छ त्यसमा जाउँ, अहिले अल्पमत बहुमत नगरौँ। अहिले गर्दा आज हाउसमा त गइरहेको छैन हो त, टुङ्ग्याउनु पर्यो नि त। यसैको लागि त मलाई जानु पर्ने हो। मैले मान्य अमरेश कुमार सिंहलाई समय दिइसकेको छु। मान्य साहबजीले शब्द बोल्नुभएको छ कि 10-12 दिनदेखि यो समितिको सदस्यसँग यसको बारेमा छलफल भइरहेको थियो। सायद मानिजी म एकछिन आफ्नो कुरा राख्दैछु। जब या त मलाई लाग्छ कि यो समितिको सदस्यमा छैन, या छ भने मसँग छलफल भए चाहिँ यो रेकर्ड गराउन चाहन्छु। दोस्रो कुरा किनकि हरेक कुरा ठिकमा छलफल भए छैन उहाँले 10-12 दिनदेखि लगातार नागरिकताको बारेमा छलफल भइरहेछ। दोस्रो कुरा यो कस्तो भने अनि कुम्भकर्ण निद्रामा 6 महिनासम्म सुत्ने, उठेपछि एकैचोटि संसारको सबै कुरा खान खोज्ने। उठेपछि कुम्भकर्ण के भन्थे 6 महिना सुत्थ्यो, उठेपछि उसले संसारभरिको भोजन चाहन्छ भर्खर मान्छे एकै दिन। त्यस्तै के भने समितिको बैठक सभापतिजीले नराखेर 9 महिना नभएको हो कि सदस्यहरूले नराख्न दिएको नभएको, प्रश्न त्यहाँ पनि हुनुपर्छ। किनकि सिधै आफ्नो कुरा राख्दाखेरि जे पनि भन्दाखेरि त्यो रुलिङ मानिँदैन, तथ्यगत हुनुपर्छ, सत्यसँग आधारित हुन्छ। 9 महिनासम्म यत्रो विधायक हो, यदि एक दिन 2 दिनको समयमा सभापतिजीको दायित्व थियो कि पर्सिपल्ट बैठक राख्ने या निपर्सिपल्ट बैठक राख्ने। त्यस दोस्रो कुरा यस समितिमा या संसदमा प्रतिनिधित्व 2टा दलको एकजना पनि सदस्य छैन। त्यो अहिले मिलिसकेका छ, समितिमा आएको छैन थाहा छैन, तर राजपा र सपा अहिले किनकि दल अहिले संसदमा 2टी एक दल हुन सकेका छैन। निर्वाचन आयोगबाट चिठी आएको के भयो मलाई थाहा छैन, तर पूर्व 2टा दल राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टीको एकजनाको पनि प्रतिनिधित्व छैन। या अहिलेको पनि यदि भन्दाखेरि जसपा एउटा त्यहाँ संसदको तेस्रो लार्जेस्ट दल हो, नेकपा पछि काङ्ग्रेस हो, काङ्ग्रेस पछि उसको दलको संख्या हो। अनि त्यसको अनुपस्थितिमा हामी आज के आज गराउने के यो ग्यारेन्टी जाएन त्यो पनि हामी थाहा हुनु पर्यो। या त त्यो तिनीहरूलाई खबर गरेर उनीहरूको भ्यू के हो त्यो पनि यहाँ दर्ज पर्ने थियो नि। होइन बहुमत उपलब्ध गरौँ, भोटिङ गरौँ ल, भोटिङ गरौँ भोटिङ गरौँ। अनि किन आएको थियो भने होइन एकातिर सहमति कुरा गर्ने एकातिर क्रस तपाईँ बोल्दाखेरि मैले 3 चोटि पुनः मैले बोलिनँ। त्यस कारणले मेरो एकदम क्लियर कट हो कि यो सिधै कि बहुमतको यो छ यसै अनुसार गर्ने ठिक छ। त्यसो भए पनि यहाँ भोटिङको परम्परा राखौँ। जुन एजेन्डामा त्यसलाई चित बुझ्छ भोट हाल्छ, जसको भन्छ विपक्षमा भोट हाल्छ, त्यो डेमोक्रेटिक मान्नु त्यसको लागि पनि तयार छु। र मेरो एकदम प्रश्न पनि पहिला पनि थोरै 1 मिनट बोलेर मैले राखिसकेको थिएँ। यो ड्राफ्टमा मेरो सहमति छैन, मेरो नोट अफ डिसेन्ट छ। भोटिङ हुँदाखेरि कुन साथी कता भोट आउँछ त्यो गरेर मात्रै प्रस्ताव भोलिको लागि फाइनल मानिन्छ। भोटिङमा मेरो यसको नेगेटिभ हो। धन्यवाद। मान्य सदस्य मेरो पनि समर्थन छ, म सहमति जनाउन चाहन्छु। जस्तै समग्र विधेयकका बारेमा हामीले सहमति गरेका विधेयक विषयवस्तुका बारेमा केही नछुटोस्, पहिला पनि छुट्यो। हाम्रो एउटा तितो अनुभव छ, हामीले एउटा सहमति गऱ्यौँ अनि ती मौलिक हकसँग जोडिएका विषयहरू अथवा अन्य कानुनसँग जोडिएका, पछि सदनमा जाँदाखेरि अनि अर्को ढङ्गले भयो। त्यसको बारेमा समग्र होइन के कुराहरू त्यस्तो भयो अनि समग्रतामा अनि त्यसको बारेमा छलफल गर्नुपर्छ। त्यो टुङ्गिएर जाने विषयमा कुनै सहमति भएन, के विमति भएन। तर यो समग्रतामा हाम्रो अहिलेसम्म टुङ्गिनु बाँकी रहेको विषय जब एउटा मात्र एजेन्डा भएको र अरू विभिन्न कुराहरू त छन्, तर खास गरी यहाँभित्र आएर छलफलमा टुङ्गिनु पुगेको विषय यही भएको हुनाले यसलाई एउटा निचोडमा पुगौँ अनि यसलाई विलम्ब नगरौँ।
किनभने आज के अरे रातलाई अग्रात पलाउँछ भन्ने नेपाली उखान छ। त्यो अग्रात नपलाओस् भन्नको लागि पनि यसलाई हामीले टुङ्ग्याउनुपर्छ भन्ने कुरा म फेरि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू सुझाव दिनु पर्यो, यो हो गर्नुपर्ने भनेर गर्नु पर्यो मात्र भनेर त भएन नि, यो गर्नु पर्यो भन्ने हिसाबले गरेन उहाँहरूलाई चाहिँ तयार पार्नलाई सहज हुन्छ। अर्को बैठक भोलि के यो हजुर मान्य छ। मान्य सदस्यहरू अलिक छिटो आउँ, हामी करिब 12 बजीदेखि नै 12 बजीदेखि आएर यसलाई चाहिँ छलफल गर्दै गयो भनेदेखि त बैठक त सहज हुन्छ, मन्त्रीजी सहित सहज होला। हामी भोलिको बैठक चाहिँ 2 बजे बस्ने गरेर माननीय मन्त्रीज्यू लगायत उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको बैठक स्थगित भएको। एक मेलो छलफल टुङ्ग्यौँ अनि त्यो अनुसारले प्रतिवेदनमा भोलि बस्ने गरेर गरौँ। ल प्रतिवेदन चाहिँ तयार गरेर आउँछ। प्रतिवेदन छलफल चाहिँ आज एक मेलो टुङ्ग्यौँ, त्यसको आधारमा भोलि प्रतिवेदनमा बस्ने गरेर गरौँ। भोलि सबै टुङ्ग्याउने गरेर छलफलमा टुङ्ग्याउनु पर्यो। छलफल त टुङ्ग्याउनु पर्यो नि मान्य सदस्य। भोलिको 2 बजे मैले 5 दिन 6 दिन पहिला हामीले के भन्यौँ भने यतिकै रोकेर राख्ने त होइन नि, हुनसक्छ नट अफ डिसिसन सहित जाला, हुनसक्छ भोटिङमा जाला, एक समय त जाला यहीँ रोकिन्छ र यो रोकिँदैन। तर रहर के हो, भोटिङमा लैजानु हुन्छ भनौँ भनेर त जति बेला गयो नि हुन्थ्यो। हाम्रो त्यो सबैको रहर त्यो होइन। चाहना के हो त भन्दा सकेसम्म त्यो स्थितिमा नजाओस्, कम्तीमा सानो मिनी संसदीय पनि हो, तर यसमा औपचारिक अनौपचारिक जम्मै कुराहरू हामीले ठिक ढङ्गले मिलाएर लैजाउँ भन्ने स्पिरिटमा गइरहेको छौँ अहिलेसम्म। अहिले म त्यो पनि चाहिरहेको छु भने अझै पनि हामी त भन्दा छौँ नि, हिजो 11 बजे भन्यो, यहाँ पछि 2 बजे भनिदियो, 2 बजे भनिदिएर अझै थप सल्लाह पनि हुनु पाउँथ्यो कि भन्ने मलाई लागिरहेको छ। हामीले पनि त गरिरहेको छौँ नि सल्लाह। परिस्थिति यदि छोटो समय भयो कि हामीले सल्लाह चाहिँ बसाल्न सकिएन, परिस्थितिले बस्ने अवस्था भइरहेछ, यसरी बुझौँ र यो अहिले यहाँ टुङ्ग्याउँ अनि मात्रै अरू विषय छौँ भन्ने होइन। अरू विषय धेरै छन् जो बाँकी प्रतिवेदनमा आएका छैनन्। यिनीहरू टुङ्ग्याउँदै गर्दा यसलाई पनि टुङ्ग्याउनका निमित्त सँगै टुङ्ग्याउन सकिन्छ। म अहिले पनि भन्दैछु, अब यो हामी एउटा कुरा गरिरहेछौँ, अहिले यसलाई मात्र पहिले टुङ्गाइहालौँ भन्नुहुन्छ भने अर्को कुरा त रहँदैन। अर्को कुरा पनि त जसरी आइरहेछन् के अरे प्रतिवेदनमा आउने कुरा, यहाँ प्रतिवेदनमा केही आएको छैन। प्रतिवेदनको लागि हामी फेरि बस्नुपर्छ। यो आज टुङ्गिने त होइन नि, आज फाइनल भयो, अब गइहाल्यो, हामी बस्नै पर्छ पर्दैन। प्रतिवेदनको भाषा फेरि पनि हेर्नुपर्ने होला। अल टुगेदर हेर्दाखेरि मलाई लाग्छ यसलाई पनि टुङ्ग्याउन सकिन्छ। र भोलिको दिनमा हामी मिटिङ बस्दैछौँ र पर्सिको कुनै बेला 1 बजे 2 बजे राखिदिनुहोस्, हामी आफ्नो डिसिसन लिएर आउँछौँ। त्यति बेला प्रशस्त भोलि मार्ग खुल्यो नि त। आजसम्म रोकिने विषय एक दिन रोकिन सकिँदैन भन्ने कुरा आज यो उसमा जाँदाखेरि यत्रो रिक्वेस्टका बावजुद यदि गइरहेछ भने के भन्न खोजिएको मैले त्यो बुझ्न सकिरहेको छैन। त्यसमा मेरो त अहिले पनि रिक्वेस्ट के हो भने सहमतिकै बाटोमा जाउँ भन्ने कुरा सबै साथीहरूको छँदैछ भन्ने लाग्छ मलाई। त्यही स्पिरिटलाई सम्मान गर्दै भोलिको दिनको समय लिने हो भने पर्सिको दिनमा हामी जुन बाटो जानु पनि सक्ने भयौँ। मलाई लाग्छ हामी यो विषयलाई अहिलेको परिवर्तित सन्दर्भमा हामी नयाँ ढङ्गले व्यवस्थित गरेर ल्याउन सक्छौँ। त्यसपछि फाइनल गरौँला र परिस्थिति सकारात्मक रूपले गइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। किनभने परिस्थिति नयाँ बन्यो। यो 11 महिनाभन्दा पछिल्लो अवस्थामा धेरै कुरा नयाँ परिवर्तन भएको छ नि। हामी त्यो स्पिरिट सहित जानुपर्छ र सहमतिमै जानुपर्छ भन्ने मलाई लाग्छ। यो डिमान्ड सायद प्रधानमन्त्रीको पनि होला या सरकारको पनि होला। त्यसकारणले हामीले यो अरू जसले गर्छन् भन्ने ढङ्गले नगरौँ। अहिलेलाई यो सन्दर्भमा चाहिँ हामी भोलि आफ्नो भित्र पनि छलफलको आवश्यकता हामीले महसुस गरेका छौँ र त्यसले सकारात्मक ठाउँमा पुर्याउँछ र त्यसले सहज हुन्छ सबैको निमित्त। मलाई लाग्छ यो सहमतिको ढङ्गले अगाडि जान सक्छ। नजाँदा हुने कुरा त पर्सि छँदैछ नि, जाँदा ठिक ढङ्गले जाने होला पर्सि। मलाई लाग्छ पर्सिको निमित्त राखौँ र तबसम्म मलाई लाग्छ अरू विषय पनि सँगै आओस्। म यो पनि आग्रह गर्न चाहन्छु। बाँकी विषय प्रतिवेदन सहित फाइनल गर्न एक दिनको मिटिङले फाइनल होला। बाँकी त प्रतिवेदन बाँकी नै देखियो।